पुरै स्पष्ट रूपमा देखाउनु भयो कि शनिबारको दिन 12:10 मा मैले यो छोडेर मैले लानेछु र सोमबारको दिन 12:10 मा फेरि मैले आत्मा फिर्ता गर्नेछु भनेर परमेश्वरले बोल्नुभयो। त्यसै जब त्यो बाद हामी धेरै प्रार्थना गर्दै धेरै अनि स्वर्गदूतको महागौरव गर्दै गयौँ भने त्यो स्वर्गदूतमा धेरै परमेश्वरले त्यस मण्डलमा धेरै खडाहरू गरेको हामीलाई सलङ्ग देखाउनु भयो। त्यहाँदेखि अनुभवद्वारा पनि बोल्नुभयो परमेश्वर। त्यसै त्यो एक हप्ता पुगेपछि हामी शनिबार जब आयो शनिबार आएपछि हामी सबै कुरा सेतो कपडा सेती प्रार्थना सबै कुरा हामीले तयार गऱ्यौँ अनि मण्डली परिवारमा सबै तयारी भयौँ। तब जब त्यही दिन म धेरै उपवाससहित म प्रार्थना गरिरहेको थिएँ धेरै अनि त्यसपछि 12:10 बजेदेखि वर्सिप प्रार्थना सुरु भयो सेवा समिति। अनि जब तोकेको समय त्यही दिन म धेरै छटपटे धेरै पीडा भइरहेको थिएँ प्रभु कस्तो गर्ने भनेर धेरै प्रार्थना गरिरहेको थिएँ। मलाई यो संसारमा बस्दैन म कस्तो यो कहाँ यहाँ त बस्ने ठाउँ छैन कि जस्तो भने मलाई छटपट्टि हुने धेरै छटपट भइरहेको थियो। तर त्यति शनिबार दिन म कति टोइलेट जान्छु घरि के गर्छु भन्नु भइरहेको थियो। प्रार्थना गर्थेँ अन्य भाषा बाहेक अरू म केहीमा प्रार्थना गर्न आएको थिइनँ। अनि न म छोराछोरीको पिर न कसैको पिर पनि सिर्फ उहाँमाथि एकदम भाषा केन्द्रित भएको थिएँ र त्यही शनिबारको दिन म अचम्म त्यो सोचेको थिएँ। म यस्तो सोचेको थिएँ प्रभु म किन अचम्म यसरी भएको छ भनेर धेरै प्रार्थना गरेर रोँदै प्रार्थना गरिरहेको थिएँ। जब परमेश्वरले त्यो यातना पनि सिद्धियो अर्सी पनि सिद्धियो। त्यही दिन धेरै पवित्र आत्माको छुवाई पनि धेरै दिदीबहिनी दाजुभाइहरूलाई जानकारी पनि भयो। त्यसपछि अचानक त्यो वचन पनि राम्रोसँग सिद्धिनु पाएको थियो। परमेश्वर तोकेको समय आयो। समय आएपछि परमेश्वर एक्कासी ल अब छोरी तिमी जाने बेला भयो तिमीलाई सबैलाई छिटो गर भन्नुभयो। त्यसपछि छिटो गर्नुहोस् तपाईँ मलाई परमेश्वर लिन आइसक्नु भयो भने जब उहाँले त्यति भइसकेपछि उहाँ सबै त्यो आर्मी गर्न पनि नभ्याउँदै म जुन सेतो बिस्तारो सबै तयारी गरिसक्नु भयो। मैले छिटो गर्नुहोस् भने तब बङ्गे म ढलेर जब ढलिसकेँ त्यो म ढल्नुभन्दा अगाडि हजारौँ स्वर्गदूतहरू अगाडि मैले देखेँ छलङ्ग प्रार्थना गर्दा हजारौँ पछाडि अनि बिचमा एउटा घोडाको रथमा जुन स्वर्गदूत ल्याउन आएको म देखेँ। त्यति बेला म ठ्याक्कै उहाँहरूको मन्दिरमाथि खडा पनि हुनुभएको के देखेँ। ठ्याक्कै म त्यहाँ बङ्गे म ढलिछु। त्यसपछि मेरो आत्मा सट्टै परमेश्वरले लानुभयो। मैले यो सोचेको थिएँ कि यो शरीर त मेरो आत्मा लगाइसके परमेश्वरले यो शरीर चिमटिन थाहा हुनलाई मैले काटिन थाहा हुनलाई के गर्नु बोल्न सक्दैन भनेर भनेको थिएँ। तर जब मेरो आत्मा तिनवटा आत्मा हुनेछ हाम्रो आत्मामा एउटा प्राण शरीर आत्मा हुनेछ। जब शरीर र प्राण चाहिँ मेरो यहीँ छोडेमा परमेश्वरले म चल्न यता गर्न सकेँ। तर प्राण आत्मा र परमेश्वर लानुपर्छ यो न जस्तो पहिला मुखमा यो बन्द भएको थियो त्यो आँखा बन्द त आँखा हेर्छु भन्न सकेको थिएन। यो बोल्छु भने त मुखले आवाज निकाल्न सकेन। त्यसपछि परमेश्वरले मैले यो आत्मालाई लानु उहाँ रथमा चढाउनु भयो। रथमा चढाएपछि समाप्त लाँदाखेरि यो जब पृथ्वीहरू सबै यो संसारको पृथ्वीहरू तपाईँ देखाउनु भयो। अनि देखाउँदाखेरि यो पुरा किरा जस्तै सारा कुरा हिँडेको म धेरै प्रकारको त्यही जीव छ धेरै किसिमका त्यही देखेँ। त त्यसपछि मैले भने कि प्रभु यो के होला यो संसारमा त मानिसहरू उठेको थिए यस्तो किरा जस्तै छापेको के होला प्रभु भनेर उहाँसँग सोधेँ मैले। त्यसपछि उहाँले भन्नुभयो कि यसरी पृथ्वी त यो शैतानको राज्य हो। त्यस कारण यो हरेक विश्वासीहरूलाई यसरी उठाउने विभिन्न किसिमद्वारा यसलाई खिचेर आफ्नो नरकतिर तार्नलाई यसरी फिचेर यसरी बसेको छ अरे। मण्डलीमा यी प्रत्येक विश्वासी घरमा यी प्रत्येक यी अन्य जातिहरूको बिचमा पनि घुसेर यिनीहरूलाई तपाईँ मेरो प्रेमदेखि टाढा गर्दैछ यसरी फिचेको छ भन्नुभयो। त्यसपछि म जब पृथ्वीबाट माथि जब अझै माथि लाँदै जानुभयो जब स्वर्गको ती पृथ्वीको स्वर्गद्वार ती खोल्दै गयो। ती आकाशद्वार खोले ताराहरू हरेक कुरा परमेश्वरले देखाउँदै लाँदै जब एउटा नरक परमेश्वरले देखाउनु त्यस ठाउँमा तब नरक देखाउँदाखेरि परमेश्वरले मलाई पहिलोभन्दा पहिला नजानु अगाडि परमेश्वरले भन्नुभएको थियो छोरी तिमीले यो जुत्ता लाउनुपर्छ अब भनेर सेतो जुत्ता परमेश्वरले मलाई दिनुभएको थियो। त्यो सेतो जुत्ता जब लाएँ मैले परमेश्वरले मलाई हातमा ढौँडे फेरि लानुभयो। त्यो नरकमा यति भयानक डर लाग्दो थियो यति पीडा थियो कि माथिबाट नआएको खस्ने पातालबाट नआएको त्यति पीडा थियो। त्यो अवस्था मैले हेर्नै सकेन। मैले कति पस्तामा प्रभु मैले यो अवस्थामा हेर्न सक्दैन भने मैले आँखा चिम्लेर कति रोएँ म तर्पेँ। तर प्रभुले भन्नको तिमीले छोरी यो हेर्नुपर्छ तिमीले हेरेर यो सबै संसारमा तिमी मानिसहरू तिमीले भन्नुपर्छ यो नरकबाट तिमीले बचाउनुपर्छ छोरी तिमीले हेर मन परमेश्वरले यति आवाजहरू त दिनुभयो। फेरि म उठेँ त परमेश्वरले त्यो शक्ति मलाई परमेश्वरले दिनुभयो र त्यति पीडामा यति संसारको ती मूर्ति पूजा गरेर कति अशुभदेखि कामहरू गरेका थिए ती अगुवाहरू कति विश्वासीहरू कति ती धेरै तपाईँको नाममा प्रभुमा धेरै आत्माहरू बसाएको थिए।
परमेश्वरले भन्नुभयो कि छोरी यिनीहरूले नरकमा संसारमा यिनीहरू त धेरै मरे निम्ति यिनले कामहरू गरे, आत्मा धेरै ल्याए, तर आफै परिवर्तन गरेन, आफै रिस गर्न छोडेन, त्यागेनन्, यिनी नम्रता भएनन्, यिनीहरू आफैमा शुद्धता भएन, आफैमा पस्ताव गर्न, आफैमा अहङ्कार, आफैमा घमण्ड, लोभ लाजमा फसे, त्यस कारण यिनी संसारमा भएको कारण यी नरकमा छन् छैन भनेर भन्नुभयो। त्यसरी प्रभुलाई मैले बिन्ती गरेँ, प्रभु यस संसार यो व्यक्तिहरूलाई तपाईँले तान्नुपर्छ, तपाईँले यिनीहरूलाई त्यो नरकबाट तपाईँले निकाल्नुपर्छ प्रभु भनेर मान्छेले उहाँलाई बिन्ती गरेर रोए। अनि प्रभुले भन्नुभयो कि छोरी यिनीहरूलाई यस्तै व्यक्तिहरूलाई प्रस्ताव गरेर ठाउँ गएर प्रस्ताव गरेर यिनीहरूलाई तीबाट ती बस्छ भनेर तिमीलाई भन्नको लागि मैले देखाएको छोरी भनेर भन्नुपर्छ भन्नुभयो। धेरै रहेछ नरक देखेर यति पीडा, यति दुःख कष्ट थियो कि त्यो ठाउँमा साह्रै दुःख कष्ट पीडा र धेरै थियो त्यस ठाउँमा। आत्मा उठ्न एक धुप पानी दिनुहोस्, एक धुप पानी दिनुहोस्, प्रभु मलाई क्षमा दिनुहोस् भनेर धेरै रोइराखेका थिए त्यस ठाउँमा। तर प्रभुले भन्नुभयो प्रभु छोरी यिनीहरूलाई पछ्याउन अब यहाँ आए अब गएर संसार तिमीले नरकको कुरा देखेको तिमीले भन्नुपर्छ र ठाउँ तिमीले सबैलाई भनेर तिमीले प्रस्ताव गर भन्नुपर्छ। त्यहाँपछि बाहिर ओठले मात्र नि साह्रै धेरैदेखि प्रस्ताव गर्नुपर्छ भन्नुपर्छ छोरी भन्नुभयो। त्यसपछि परमेश्वरले फेरि जानेको देखाउनु भयो। धेरै दिदीबहिनी दिदी दाजुभाइ ती जानेर वर्षिप गरे, भाइ बहिनीहरूले वर्षिप गर्थे। परमेश्वरको निम्ति फेरि उहाँहरू रोनेर प्रस्ताव गर्नु, प्रभु मलाई क्षमा दिनुहोस्, मलाई क्षमा दिनुहोस् भन्दै आराधना गर्नुहुन्थ्यो। उहाँले गिटार बजाए, हरेक ती सामान बजाउँदै उहाँहरू धेरै वर्षिप गर्नुहुन्थ्यो। तर त्यति बेला उहाँहरू आगो आथा उठ्न गर्दै रोँदै तर्पिनु भएको थियो। तर मैले प्रभु भने प्रभु तपाईँले किन यस जनलाई तपाईँले यस ठाउँमा ल्याउनुभयो त प्रभु, के कारणले तपाईँले यस ठाउँमा तपाईँले ल्याउनु भयो, यस ठाउँमा यी जन त स्वर्गको भागीदार हुनुपर्ने थियो प्रभु भने। र प्रभुले भन्नुभयो कि छोरी यिनीहरू शनिबारको दिन आराधना मेरो वर्षिप गर्छ, धेरै मेरो निम्ति धेरै आत्मिक हुन्छ, तर बाहिर निस्केपछि धेरै संसार कुरामा भुल्छन् छोरी। इन्टरनेटमा ती नेटहरूमा अब यति विभिन्न किसिमका ती फिल्म हेर्ने, विभिन्न किसिममा ती मन डोलाउने गर्छन् यिनीहरूले। शनिबारको दिन मात्रै आराधना गरेर धेरै आमा बाबुको अगाडि धेरै मण्डलीको अगाडि विश्वासी चलाउनको लागि धेरै यिनीहरू आत्मिक भन्छन्, तर बाहिर गएर तिनीहरूले मलाई राख्दैनन् छोरी। बाहिर गएर आफ्नै खुसी, आफ्नै मोज मस्ती, आफ्नै यस ठाउँमा हिँड्छन्, त्यस कारण यस ठाउँमा छन् छोरी भन्नुभयो। अनि मैले भने सोधेँ प्रभु यी जन कसरी निकाल्नुपर्छ, यो जन के कसरी यिनीहरूलाई धेरै म शनिबारको दिन आराधना वर्षिप गर्नलाई मात्रै होइन, तर हर घरि समय मलाई वर्षिप हुनुपर्छ जनेको। मलाई जनेको खाँचो छ, तर तिनीहरू जनेले मलाई चाहे जस्तो वर्षिप मलाई दिएको छैन छोरी भनेर भन्नुभयो। त्यसपछि भगवानले भन्नुभयो कि यस जनेलाई उठाउनलाई दिँदै हरेक ती इन्टरनेटमा ती हरेक कुराको विभिन्न किसिमका फिल्महरूदेखि तिमी टाढा हुनुपर्छ। तिनीहरू हरेक कुरा नराम्रो सोचाइबाट टाढा हुनुपर्छ। जब चर्चले जोडेको छ भने आफ्नै सो इच्छाको ती संसारको बिहा संसारको ती विरुद्ध गर्नु हुँदैन छोरी। मेरो इच्छा हुन्छ तिनीहरू गर्नुपर्छ। प्रत्येकलाई म नरन्डानी गरेर जोडेको बनाएको छु। तिनीहरूलाई म आफ्नो समय जुटाएर दिन मेरो इच्छा माग गर्नुपर्छ। हिँड्दा पनि उठ्दा पनि जुन अवस्थामा पनि उनीहरू मेरो डर भय मान्न प्रत्येक पाइला चाल्नुपर्छ छोराहरूलाई भन्नुभयो। त्यसपछि परमेश्वरले त देखाइसकेपछि दिउँसो म धेरै जनको लागि म भन्नेछु प्रभु, म ठाउँमा गएर मण्डली परिवारलाई भन्नेछु प्रभु, तर यस ठाउँमा कोही पनि नल्याउनुहोस् प्रभु भनेर धेरै रोए प्रभुसँग। अनि प्रभुले भन्नुभयो छोरी तिमीलाई त्यसैको लागि त मैले ल्याएको, मैले यस ठाउँमा जाने यी अगुवाहरू यी विश्वासीहरू के कारण आएका छन्, त्यस कारण मैले यही देखाएर दृश्य देखाएँ प्रत्येक ती संसारका मानिसहरूलाई ती प्रस्ताव गरून्, म स्वर्ग राज्यलाई तयार हुनु भनेर म देखाउन ल्याएको छोरी भनेर भन्नुभयो। त्यसपछि ती सानो बाल बच्चाहरू पनि कति त्यहाँ नरकको किरा भइरहेको देखेँ। त्यो नरकको किरा पनि त्यो बच्चाहरू देखेर मलाई धेरै दुःख लाग्यो। समय थपेर
मलाई थाहै थिएन कस्तो हुन्छ मर्न भनेर, तर पढेको पनि देखेको थिएन, सपना पनि देखेको थिएन। त्यो मर्न फेरि जब स्वर्गदूतले ल्याउनु भयो सेतो जुसुको थालमा, सेतो हुँदो रहेछ, त्यो सेतो हुँदो रहेछ, त्यो मर्न दिनुभयो। त्यस्तो मर्न खाएँ मैले। त्यसपछि फेरि पिताले पानी पनि दियो, मेरो छोरीलाई भन्यो, त्यो पानी पनि सुनको गिलासमा ल्याएर दिनुभयो। थियो, छोरी तिमी यो पानी खायो कहिले तिर्खाउनु छैनौ, तिमीले खाऊ, यो जीवनको पानी हो भनेर भन्नुभयो। त्यसपछि त्यो जीवनको पानी मैले खाएँ। अनि त्यसपछि विभिन्न किसिमका फलफुल पनि दिनुभयो। यो आत्मिक फल हो छ अरे, तिम्रो आत्मिक वरदान हो छ अरे, यो तिमीले खाऊ भनेर भन्नुभयो। त्यसपछि खाइसकेँ, मैले खाएँ। अनि एकछिन आराम गर छोरी भनेर म सुनै सुनको बेडहरू थियो, पुरै खाली थियो, त्यहाँ कोही व्यक्ति पनि थिएन त्यस ठाउँमा। अनि त्यो बेडमा आराम गरेँ। त्यसपछि परमेश्वरले देखाउनु भयो, अनि पिताले पनि देखाउनु भयो। अनि हेर छोरी भनेर भन्नुभयो। त्यो सुनै यो भिडियो हेर्नुहुने सम्पूर्ण विश्वासीजनहरूलाई र बाँकी अरूलाई पनि प्रभु ख्रीष्टको अभिवादन छ। जय मसीह छ। हजुरसँग प्रभु येशू ख्रीष्टको गवाई दिनको लागि यो भिडियो तयार गरेको छौँ कि हामी प्रभु येशू ख्रीष्टमा रहेर के जान्नुपर्छ भन्ने कुरा लिएर म तपाईँसित प्रस्तुत गर्दैछु। प्रभु येशू ख्रीष्टसँग भन्नुपर्दा म उहाँको इच्छाका कुराहरू देख्न सक्ने भएको छु र उनी आत्मा हुनुहुन्छ। यूहन्ना 14:23 वचनलाई लिएर म भन्दछु, उहाँ आत्मा हुनुहुन्छ। प्रेरित 28 मा पनि भनेको छ प्रभु येशू ख्रीष्ट चाहिँ आत्मा हुनुहुन्छ भनेर अगाडिको सेवकहरूले लेखिएको छ। यसकारणले उहाँ आत्मा हुनुहुन्छ। उहाँ पिता परमेश्वर आत्मा हुनुहुन्छ, पुत्र स्वयं पनि आत्मा हुनुहुन्छ। अब यो वचनको अर्थ लिएर यूहन्ना 10:29 र 30 वचनलाई पनि म यसमा लाउँदछु, किनभने पिता र म एक हौँ भनेर भन्नुभएको छ। अर्थात्मा हामीले अलिकति छुट्याएर बुझ्यौँ भने स्वयं पिता परमेश्वर उहाँ आफै येशू ख्रीष्ट होइन। उहाँले मेरो पिता तिमीहरूको पिता, मेरो परमेश्वर तिमीहरूको परमेश्वर भनेर यूहन्ना 20:17 भन्नुभएको छ। र जहीँ पनि उहाँले भन्नुभएको छ स्वर्गमा मेरो पिताको इच्छा पुरा गर भन्नुभएको छ। मत्ती 12:47 लिएर 50 जसले पितामा स्वर्गमा पिताको इच्छा पुरा गर्छ उनी मेरो दाजुभाइ दिदीबहिनी आमाहरू हुन् भनेको छ। मत्ती 7:21-22-23 हेऱ्यो भने स्वर्गमा तिमीहरूको पिताको इच्छा पुरा गर भनेको छ। यसकारणले गर्दा उनी पुत्रै हुनुहुन्छ, तर पिता र म एक हुँ भन्ने कुरा लिएर चाहिँ अति नै हामीले के लाएर भन्यो भने पिता जस्तो आत्मा हुनुहुन्छ, पुत्र त्यस्तै आत्मा हुनुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। यूहन्ना 10:29-30 वचनले चाहिँ र पिता सबैभन्दा महान हुनुहुन्छ भनेछ। र पिता सबैभन्दा महान हुनुहुन्छ, सृष्टिकर्ता, सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। यसकारणले गर्दा उहाँ ज्योति हुनुहुन्छ, पुत्र स्वयं ज्योति हुनुहुन्छ। यूहन्ना 12:35, 36, 47 संसारमा म ज्योति भएर आएको छु भन्नुभएको छ। मानिसको रूपमा त जन्मिनु भयो, तर उहाँ सृष्टि सुरुदेखि नै उहाँ परमेश्वरको साथमा हुनुहुन्थ्यो र उहाँ ज्योति हुनुहुन्थ्यो, उज्यालो हुनुहुन्थ्यो। जहाँ प्रभु येशू ख्रीष्टको फोटो राखेको देख्छौँ विश्वासी मण्डली घरमा, त्यो फोटो राखेको कोठामा चाहिँ उज्यालो भएको देख्छ। हामीलाई आत्मा दर्शनलाई देखाउनु हुँदाखेरि प्रार्थनामा वचन प्रभु ख्रीष्टको वचन पढाइमा देखाउनुहुन्छ। यसकारणले गर्दा जति पनि यो संसारभरिमा भएका जतिले भिडियो हेर्नुहुन्छ तपाईँलाई ख्रीष्टको अभिवादन छ र म तपाईँलाई नरक नजाउँ, साह्रै आगोको तडपाइ छ, डढाइ छ, आत्मा मान्छेको कहिले मर्दैन रहेछ, अनन्तसम्म चलाउनु, जसलाई हामी प्रभु ख्रीष्टको नाममा अधिकार साथले खेच्छौँ हामी जिउँदो हुँदा, तर हामी मृत्यु भएर गएपछि चाहिँ पालो फर्काउँदो रहेछ। र हामी सत्यको पक्षमा रह्यो भने पालो फर्काउनु पाउँदैन, तर हामीले सत्यमा नरहेको कारणले गर्दा र सत्यलाई अपनाएको कारणले गर्दाखेरि चाहिँ त्यसले पालो फेर्दो रहेछ। र तपाईँ हाम्रो जब प्रभु ख्रीष्टमा विश्वास गरेर ग्रहण गरेर
बक्तिस्मा लिएर हाम्रो उद्धार पक्कै भएको छ, किनभने मलाई यो स्पष्ट देखाउनु भएको छ र यसरी देखाउनु भएको छ कि एक दिन म काममा गएको थिएँ र कम्पनीमा काम गर्दै थिएँ र म अर्को ठाउँमा मेसिन चलाउनुमा नयाँ ठाउँमा परेँ। अनि त्यहाँ पर्दाखेरि चाहिँ एकजना स्पेनिस रहेछ, अनि त्यहाँनिर उसले विश्वासी रहेछ। अब मलाई थाहा थिएन र उतापट्टिको साउथ अफ्रिकन थियो काले, त्यो चाहिँ विश्वास गरेको थिएन रहेछ। अनि मलाई त्यो दिउँसो म त्यहाँ काम गरेँ र उनीहरूसँग बोलचाल भएको थिएन र म बेलुका घरमा गएर प्रार्थना गर्दै थिएँ। बेलुका सुत्ने बेला डिभिजनमा म प्रार्थना गरिरहँदाखेरि चाहिँ मलाई मेरो आत्मालाई सिधै उहाँलाई देखायो। म चाहिँ मेरो ठाउँमा उभिएको थिएँ काम गर्ने ठाउँमा, अनि स्पेनिसले चाहिँ मलाई हेरिरहेको थियो। ऊ क्लियर उज्यालोमा थियो र उसको शरीर क्लियर हामी फेस टु फेस ननिदेखिकन देखे जस्तै थियो र त्यो साउथ अफ्रिकन चाहिँ एकदम अन्धकारले ढाकिरहेको थियो। त्यो त्यहाँनिर मान्छे देखिएन र त्यहाँबाट एउटा कालो गाडी पनि फुत्तै निस्केर भागेको देखेको थियो। अनि त्यति देखेर बिम्जे चाहिँ मलाई थाहा भयो कि त्यसले पक्कै प्रभुमा विश्वास गरेको छ। भोलि मैले सुत्नुपर्छ, यो गवाईले मैले पक्का पार्नुपर्छ भनेर मलाई थाहा भयो। अनि प्रार्थना गरेँ, सोचेँ र भोलिपल्ट बिहान काममा गएँ। काममा जाँदा मैले इस्माइललाई सोधेँ, तिमी विश्वास गरेको छ छैन मलाई भनेको छैनौ, मैले सोधेको छैन, तर म भन्छु तिमी विश्वासी हो, तिमी क्रिस्चियन हो हुँदैन भन त भनेको हो, मैले विश्वास गरेको छु भने। कति भयो भने 2 वर्ष भरे त भने मैले उसलाई भने गड ब्लेस यु, किनभने तिमीलाई मलाई हिजो बेलुका प्रार्थना गरिरहँदाखेरि पवित्र आत्माले लगेर मलाई देखायो, यहीँ ल्याएर देखायो, तिमी हामी अहिले बोलेको जस्तै फेस टु फेस देख्न सक्यौ। यस कारणले गर्दा प्रभु यीशु ख्रीष्टको रगतले धोएका व्यक्तिहरू चाहिँ क्लियर फेसमा देखिन्छ। तर उतापट्टि कालेको ठाउँमा देखायो, पुरा अन्धकारले ढाकेको थियो। गर्दाखेरि उसले विश्वास गरेको छैन, प्रभुको रगतले धोएको छैन। यसले गर्दा ऊ अन्धकारभित्र छ। जो प्रभुको रगतले धुन्छ ऊ ज्योतिमा देख्छ। यसो धेरैचोटि मैले देखिसकेको छु मेरो आत्माद्वारा भन्यो। बाइबल गड इन द स्पिरिट, इन द Son, the Jesus Christ, in the blood. Go to the Jesus Christ name. Believe in the Jesus blood, in the cleaning, in the face to face, looking in the clearly. भने मैले उसलाई भने। अनि त्यहाँदेखि गवाई ठुलो बनेर आयो प्रभु ख्रीष्टको रगतको। र भने यसै कारणले गर्दाखेरि स्पष्ट छ मेरो जीवनमा, र म प्रभु यीशु ख्रीष्टको अगमवक्ता पनि हुँ र परमेश्वरको पनि अगमवक्ता हुँ। उहाँले मलाई भन्नुभएको छ, तँलाई मैले भविष्यवक्ताका लागि मैले चुनेको छु भनेर भन्नुभएको छ। र यिर्मिया 3:15 हेर्नुपर्छ हामीले। मैले आफ्नो हृदयले रुचाएको दास मैले चुनेको छु, तिमीहरूलाई असलसँगले ज्ञानमा डोराउने छ भनेर भन्नुभएको छ। प्रभुप्रतिको अगमवक्तीहरू सबैले प्रभुको गवाईहरू बताएर असल ज्ञानमा डोराउने काम गर्दछ, कोसिस गर्दछ, गवाई दिँदछ। तर त्यो गवाईमा रह्यो भने सबै अनन्त जीवन जान्छ र संसारको कुरा खेलाएन, छुटकारा पायो भने अनन्त जीवन साँच्चै छ प्रभु यीशु ख्रीष्टको राज्यमा। तर जति नै प्रस्ताव गरोस्, जति नै विश्वास सेवाकाई गरोस्, परिवर्तन भएन भने चाहिँ काम छैन, फेरि नरकमै जाने हो। त्यसको लागि वचन अगाडि प्रभुले बोल्नुभएको छ यूहन्ना 12:47 मेरो वचन सुनेर पनि बुझेर पनि त्यो अन्तर गर्दैन भने म त्यसको न्याय गर्दिनँ भनेको छ। यस कारणले गर्दा म भन्दछु, साथी हो तपाईँहरू नरकको कुरालाई हेर्दै गर्नुहोस्, कति साह्रो चढपाइ छ, परिवर्तन हुन खाँचो छ कि छैन। नरकको दर्शन तपाईँले नेपाली क्रिस्चियन टेस्टिमोनी हेभन हिल मात्र लेख्नुहोस्, सबै भाषामा लस्कर आउँछ। त्यो हेर्नुहोस्, तडपाइ कति साह्रो रहेछ। नरकमा गएर रहनु असल हो कि प्रभु ख्रीष्टको राज्यमा गएर रहनु असल हो। प्रभुलाई पाएपछि कि नरक कि स्वर्ग, यी दुईवटा कुरा जान्नु खाँचो छ र परिवर्तन हुनु। अनि हिजो आजको समयमा परिवर्तन नहुने के छ? मेकअप छ, लिडीको लोक्नेले स्त्रीले मेकअप गरेपछि लोक्ने पनि अन्धकारमा पर्दछ, त्यो घरको लोक्ने पनि देखाउँदैन।
तर स्त्री मेकअप गरेको छैन भने स्त्रीलाई क्लियर देख्यो भने लोग्ने मान्छे पनि देखिन्छ फेरि पवित्र आत्माले हेर्नु हुँदाखेरि हाम्रो आत्मा मेरो आत्मालाई लगेर खडा गरेर त्यसरी देखाउनुहुन्छ र तपाईँको भलाइको निम्ति हो यो चाहिँ मेरो भलाइको निम्ति त मेरो भइसकेको छ तपाईँकै भलाइको निम्ति मैले भनेको छु र अब यहाँनिर भनेको छ मत्ती 12 को मत्ती 7 को 24 मा मैले पहिला भन्नुपर्दा चाहिँ मत्ती 20 को 28 ले तपाईँले हेर्नुहोस् प्रभु ख्रीष्टले के भन्नुहुन्छ मानिसको पुत्र सेवा पाउनलाई नै सेवा गर्न र धेरैको लागि छुटकाराको मोलको स्वरूप आफ्नो प्राण दिन आए भनेछ प्रभु ख्रीष्टले आफ्नो प्राण समत दिनुभयो क्रुसमा टाँगेर सबैको पाप धुनको लागि भनेदेखि चाहिँ मान्छेले त्यति पनि कुराहरू खाली गर्न सक्दैन र किन नसक्नु तर मलाई खाँचो छैन मेरो बाटो मैले सिधा पारिसकेको छु प्रभु ख्रीष्टको राज्य स्वर्गको कुराहरू र पृथ्वीमा भएका कुराहरू नरकका कुराहरू सबै स्पष्ट देखाइसक्नु भएको छ मेरो आत्मा दर्शनद्वारा तपाईँको आत्मा बाँचेको छ भने तपाईँले प्रभु येशू ख्रीष्टको स्वर सुन्नुहुनेछ यूहन्ना 18 को 37 वचन पढ्नु जो सत्यको पक्षमा छ उसले मेरो स्वर सुन्नेछ यसैको निम्ति म पठाइएको हुँ यसैको निम्ति म जन्मेको हुँ यसैको निम्ति म सत्यको गवाई दिँदैछु भनेर भन्नुभएको छ जो सत्यको पक्षमा छ उसले मेरो स्वर सुन्नेछ भनेर तपाईँले विश्वास ग्रहण गरिकन बक्तिस्मा गरिकन आजसम्म पनि प्रभु येशू ख्रीष्टको स्वर सुन्नुभएको छैन भने तपाईँले सत्य खोज्नु बाँकी नै छ अझै तपाईँले परमेश्वरलाई देख्नु भएको छैन भने तपाईँको हृदय शुद्ध पार्नु अझै खाँचो नै छ मत्ती 5 को 8 कतिमा होला त्यहाँ भनेछ धन्य शुद्ध हृदय भनेर तिमीले परमेश्वरलाई देख्नेछ भनेर परमेश्वरलाई देख्नुको लागि त तपाईँले धेरै नै कष्ट पनि भोग्नुपर्छ अब परमेश्वरलाई देख्नुको लागि त तपाईँले मासु मांस टोटलै खानु पनि सक्नुहुन्न किनभने मैले चाहिँ मासु मांस खानु छोडिकन चाहिँ परमेश्वरलाई माथि स्वर्गमा चाहिँ पुरा माथिल्लो तलामा यो घाम जुन भएको तालामा होइन त्योभन्दा माथिको तालाको स्वर्गको तालामा चाहिँ त्यहाँ घाम पनि छैन जुन पनि छैन तारा पनि छैन केही अरू फाल्टो भन्ने पनि छैन खालि त्यहाँ ज्योतिकै उज्यालोले मात्रै पुरै उज्यालो उज्यालो भइरहेको कुराहरू मलाई करिसम्म 5 चोटिसम्म भयो देखाएको लगेर त भने प्रभु ख्रीष्टको राज्यमा पनि न घाम जुन छ न तारा छ त्यहाँनिर ज्योतिकै मात्रै उज्यालो छ त्यहाँनिर जसरी मैले अहिले लाइट बालेको छु यो यसरी लाइट बालेको छु यस्तै उज्यालो लाइट छ त्यहाँनिर त भने उहाँ ज्योति हुनुहुन्छ अलरेडी उहाँले भन्नुभएको छ ज्योति हुँ म भनेर र भनेदेखि तपाईँले अब के गर्नुहुने त तपाईँलाई कर छैन म तपाईँले त्यही स्वर्ग नरकको टेस्टमनी हेरेर तपाईँले चित्त बुझाउनुहोस् सक्नु भएन भने र यहाँ भनेर यूहन्ना 14 को 2 पदलाई म भन्दछु तपाईँलाई यूहन्ना 16 को 2 पदलाई 1 पदलाई यसकारण तिमीहरू ठोकर नखाऊ भनेर मैले यी कुराहरू तिमीहरूलाई भनिदिएको छु भनेको छ है म खोजिहाल्छु ल सहित तिमीहरूले ठोकर नखाऊ भनेर मैले यो कुराहरू तिमीलाई भनिदिएको छु भनेको छ है प्रभु ख्रीष्टले किनभने पछाडि दिनमा ठोकर किन खानुहुने तपाईँहरू यहाँ भनेर तिनीहरूले ठोकर नखाऊ भनेर नै मैले यी कुराहरू तिमीहरूका लागि भनेको छु भनेको हुँ भनेको छ भोलि पछाडि दिनमा ठोकर नखाऊ जब तपाईँ नरकमा जानुहुन्छ नि तब तपाईँलाई ठोकर खानुहुन्छ कि मैले प्रभुमा विश्वास गरेर पनि नरकमा किन पुग्नु पर्यो भनेर यस कारणले गर्दा यहाँ भनेर साँगुरो ढोकाबाट भित्र पस किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ फराकिलोमा पुर्याउने बाटो चाहिँ सजिलो हुन्छ नरकमा पुर्याउने फराकिलो बाटो भनेको र त्यसबाट भित्र पस्ने र यसबाट भित्र पस्नेहरू धेरै नै हुन्छ किनभने
जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिनै हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छ भनेको छ है प्रभुले। किनभने जीवनमा पुर्याउने ढोका चाहिँ साँघुरो हुन्छ र त्यो भेटाउने चाहिँ थोरै नै हुन्छ भनेको छ। तपाईँले मत्ती 22:14 पनि पढ्नुहोस्। बोलाएको धेरै छ, चुनिएको थोरै छ भनेर। यो वचनले तपाईँलाई निराश हुन्छ होला, तर तपाईँले सत्य खोज्नु खाँचो छ, किनभने प्रभुले अलरेडी पहिला नै भनिसक्नु भएको छ यो वचनहरू। तपाईँ चुनिएकोमा बस्ने हो कि तपाईँ बोलाएकोमा मात्रै बस्ने हो, तपाईँको निर्णय। तर हामीलाई चाहिँ लाग्छ विश्वास गरेर ग्रहण गरिसकेपछि, प्रभुलाई पाइसकेपछि कोही पनि नरकमा नजाओस्, सतर्क गरौँ, एकअर्काको भलाइ खोजौँ। पावलले भनेको छ फिलिपी एपिसी 4:2 कतिमा भनेको छ, तिमीहरूको आफ्नो मात्रै भलाइ नखोज, एकअर्काको भलाइ खोज र भलाइ गर भनेको छ। यस कारण अर्काको भलाइ गर्नुको लागि चाहिँ हामीले गवाई दिनुपर्छ। प्रभु ख्रीष्टले के चाहँदैछ, परमेश्वर के चाहनुहुन्छ, त्यो गवाई दिनुपर्छ। अनि पहिलो नम्बर 1मा हामीले जान्नुपर्ने छ परमेश्वर र प्रभु यीशु ख्रीष्टले चाहिँ कोसँग रिसाउनु भएको छ त्यो जान्नुपर्छ र के चाहिँ नगर भनेको छ। तपाईँले 10 आज्ञामा पढ्नुपर्छ, परमेश्वरको वचन पुरानो नियममा 10 आज्ञामा पढ्नुपर्छ के नगर भनेको छ, त्यो कुरा जान्नुपर्छ। परमेश्वर चाहिँ कोसँग रिसाउँदा त्यो कुरा जान्नुपर्छ। अनि प्रभु यीशु ख्रीष्टको नयाँ करारमा के जान्नु पर्यो, मत्ती 24:1-2 वचनलाई जान्नु पर्यो। तपाईँले के भत्का भनेको छ, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नलाने गरेर भत्काइनुपर्छ भनेको छ। यस कारणले गर्दा त्यो वचन हामीले पढिनुपर्छ। परमेश्वर र प्रभु यीशु ख्रीष्टले चाहिँ के चाहिँ नगर भनेको छ, कोसँग केसँग रिसाउनु भएको छ मान्छेलाई चाहिँ भनेर त्यो कुरा जानुपर्छ। अब भत्काउनुपर्छ, नयाँ गरी जन्मिनुपर्छ। यौन 3:2बाट लिएर चाहिँ हामीले 6, 7, 8सम्म पढ्नुपर्छ। पानी र आत्माबाट जन्मिनु भनेको चाहिँ त्यो कुराहरू भत्काइनुपर्छ। तपाईँको घरमा पहिला प्रभु यीशु नपाउँदाखेरि के सजाएको थियो, के राखेको त्यो सबै भत्काइनुपर्छ, फ्याँक्नुपर्छ। र त्यो भत्काएन भने सेवा त गरिरहेको छ तर आत्मा लडिरहेको हुन्छ। त्यो हेर्दा तपाईँको आँखा छ, तपाईँको आँखाले त्यो कुरा सबै देख्छ, नभए आँखै भत्काउनु पर्यो कि आँखाले देख्नु नपाओस् त्यो भनेर सजाएको कुरा फ्याँक्न सकेन भने आँखाले देख्नु नपर्छ भने आँखै भत्काउनु पर्यो, फुटाइदिनु पर्यो। अनि चाहिँ त्यो देख्नु पर्दैन र आत्मा लड्दैन। किनभने प्रभु आँखाको बारेमा पनि प्रभुले भनेको छ, आँखाले देखिसकेपछि व्यभिचार गर्छ भनेर भनेको छ। र अन्धा भएर चाहिँ जीवनमा पस्नु बरु तिम्रो निम्ति हित हुने छु भनेको छ। किन आँखाको लागि कुरा गरेको छ। यस कारणले गर्दा आँखा फटाउन सक्दैन भने तपाईँले त्यो कुरा चाहिँ भत्काइनुपर्छ, फ्याँक्नुपर्छ। विश्वासीको घरमा अहिले म देख्छु उनीहरूको घरमा गर्दाखेरि धेरै कुराहरू अब पहिला सजाएको कुरा फ्याँकेको छैन। अनि त्यो ठाउँमा मलाई सेवा गर्नुको लागि जानु दिनुहुन्न पवित्र आत्माले। त्यहाँ नजा, त्यहाँ परिवर्तन छैन, अन्धकार छ, त्यहाँ नजा भनेर भन्छ। र त्यहाँ गइहाल्यो भने केही नखाइकन फर्केर आउनुपर्छ। म पानीसँग पिउनु हुँदैन, त्यस्तो साह्रो कठिन परेको छ। यसले गर्दाखेरि त्यस्तो सजाएको घरमा, नफ्याँकेको घरमा रोग बिमारले सताइरहेको छ। कति कोही घरमा रोग बिमार निको भएको छैन, थलामै छ घरको कोही आमा कोही बाबुहरू। प्रभुले देखाउँछ, अन्धकार देखाउँछ त्यो भित्रमा। र भने यस्तै कुराले गर्दाखेरि तपाईँलाई चाहिँ जिउँदो हुँदै बाँधिसकेको हुन्छ, सबैको शरीरको मृत्यु भएपछि सिधै नरकमा हो। र प्रभु ख्रीष्टले म त्यसको न्याय गर्दिनँ भनेको कारण चाहिँ त्यो हो। त्यही कारणले गर्दा अब यहाँ हेरौँ, साँघुरो बाटोमा हामीले हेऱ्यौँ वचन। अब यहाँनिर 2 किसिमको बाटो। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो घर चट्टानमाथि बसालिएको थियो। अब तपाईँको घर चाहिँ चट्टानमाथि बसाल्नु भने कि बलुवामाथि बसाल्नु भने अब तपाईँको जिम्मेवारी त्यो चाहिँ। र हामीलाई चाहिँ माया लाग्छ कि नर्कमा तडपिनु नपरोस् भनेर। र जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना म एकजना मूर्ख मानिससँग तुलना गरिन्छ भनेछ। जसले
आफ्नो घर बलुवामाथि बनायो, तपाईँको घर चाहिँ बलुवामाथि बनाउने हो कि चट्टानमाथि बनाउने, तपाईँ त्यो निर्णय गर्नुहोस्। र यो गवाई म यतिमा राख्दछु र तपाईँको निम्ति प्रभु यीशु ख्रीष्टको अनुग्रहमा तपाईँको भलो भएको होस् र आशिष भएको होस् र तपाईँले यो कुराहरू जान्नुहोस्, बुझ्नुहोस्। प्रभुले अलरेडी पहिला भनेको छ, तपाईँले प्रभु यीशु ख्रीष्टले चाहिँ के भन्नुभएको छ त्यो वचनहरू पहिला पढ्नुहोस्। तपाईँले उपवास, बेलुकाको उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुको वचन पढ्नुहोस्। तपाईँले प्रभु ख्रीष्टको आवाज सुन्नु पाउनुहुनेछ र आत्मदर्शन देख्नुहुनेछ। आत्मदर्शन भनेको तपाईँको आत्मालाई त्यो बेलामा फुत्त लगेर देखाउँछ। जस्तो तपाईँले सपना कसरी देख्नुहुन्छ त्यही किसिमले उहाँले लगेर देखाउनुहुन्छ। तर उहाँले त्यो देखाउनु हुँदा चाहिँ सुतिरहनु पर्दैन, घुँडा टेकेर प्रार्थना गरिरहेको ठाउँमै तपाईँको आत्मा लगेर देखाउनुहुन्छ। यो कुराको उद्देश्य तपाईँहरूलाई बाँड्दै बाँकी 7-8जनाले बताएको गवाई छ, त्यो गवाईहरू म लगाइदिनेछु। तपाईँले सबै सुन्नुहोस् र तपाईँको भलाइ उठाउनुहोस्। र मेरो नाम तुलमान जोजो र मेरो फोन नम्बर पनि म डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँहरूले यदि बुझ्न चाहनुहुन्छ भने मलाई कल गर्न सक्नुहुन्छ। तल जुन चाहिँ त्यो माथि लेखेको अक्षर आउँछ, त्यो लेखेको अक्षरमा जुन चाहिँ युट्युबमा लेखेर आउने नाम, त्यसमा तपाईँले टच गर्नुहोस्। मुनि डिस्क्रिप्सनमा तपाईँले त्यो फोन नम्बर पाउनुहुनेछ सेकेन्डमा। र अर्को पनि सिरियराईको नम्बर पनि राखिन्छ र मेरो पनि नम्बर राखिन्छ सेकेन्डमा। र त्यो नम्बरमा मलाई फोन गर्नुहोस्। तपाईँले बुझ्नु पाउनुहुनेछ अझै पनि के गर्नुपर्ने प्रभुमा भनेर। प्रभु ख्रीष्टमा रहेर चाहिँ जान्नुपर्ने कुराहरू केहरू छ भनेको तपाईँले जान्नुहुनेछ। यो कुरा तपाईँले जान्नुहोस्। विश्वासी क्रिस्चियन भएपछि या स्वर्ग या नर्क, दुईटै कुरामा चाहिँ जान्नुहोस्। प्रभु ख्रीष्टलाई नपाउँदाखेरि चाहिँ नपाउनेको आत्मा चाहिँ त्यो अन्धकारले ढाकेको हुन्छ। उनीहरू सबै प्रेत आत्मा भएर चाहिँ घरमा आएर पिरोल्ने, दुःख गर्ने, खाने, यस्तो गरेर हिँड्नुपर्छ। तर प्रभु यीशुलाई पाएपछि कि अनन्त जीवन स्वर्गमा छ कि त नरकमा छ। अनन्त जीवनलाई विश्वास गर्नु सजिलै छ, त्यहाँदेखि उता परिवर्तनको वचन हुनुपर्छ। परिवर्तन भएन भने अनन्त जीवन बितेर जान्छ, नरकको कुराले अप्नाउँछ तपाईँलाई। परिवर्तन भयो भने अनन्त जीवनको वचन तपाईँसित छँदैछ, नरकको कुराले छुनु पाउँदैन। अनन्त जीवनको बारेमा तपाईँले यूहन्ना 3:15 पढ्नुहोस्। अनन्त जीवनलाई साह्रै सजिलो चाहिँ केही पनि भनेको छैन, तर अरू वचनलाई हेर्नुपर्छ हामीले। त्यसको लागि तपाईँले लुका 9:62 पनि पढ्नुहोस्। आफ्नो हात हलाउलाएर पछाडितिर फर्किन्छ भने कोही त्यो मेरो यज्ञको हुँदैन, या त स्वर्ग राज्यको यज्ञ हुँदैन, कसै त्यहाँ भनेको छ। मैले मिलाएको छैन होला, मैले पढेको छैन अहिले, थाहा रहेको कुरालाई मैले भनेको छु। तपाईँ आफै गरेर पढ्नुहोस् होला। र 2 कोरिन्थी 6:14-15 पनि पढ्नुहोस् तपाईँले। र 17-16 पनि पढ्नुहोस्। 17-18 मेन गरेर पढ्नुहोस् तपाईँले। अशुद्ध कुरा भन्ने कुरा चाहिँ छोड्नु हामीले आवश्यक छ, छुँदै नछौँ भनेको छ। यसका लागि तपाईँको जीवनमा परमेश्वर पिता र हाम्रो मुक्तिदाता प्रभु यीशु ख्रीष्टले राज्य गर्नु पाओस्। लुका 19 त्यहाँ कतिमा भनेको छ, मैले तिनीहरूमाथि राज्य गर्न नचाहने त्यो ती मेरा शत्रुहरूले चाहिँ म कहाँ ल्याएर मार भनेको छ। यदि तपाईँको जीवनमा प्रभु यीशु ख्रीष्टलाई राज्य गर्नु पाएको छैन भने तपाईँ पनि प्रभु यीशु ख्रीष्टको लागि शत्रु हो र त्यसलाई पनि मारिनुपर्छ भनेको छ। जिउँदै काटेर मार्नुपर्ने कि अब आत्मालाई ल्याएर मार्नुपर्ने, त्यो चाहिँ अब प्रभु नै जान्नुहुन्छ। र त्यो चाहिँ पछाडि नरकमा गएपछि चाहिँ त्यो काम गर्छ। प्रभुले गर्नुहुन्न, त्यो त उहाँको भनाइ मात्रै हो। प्रभुले कुनै यस्तो कुट्ने, पिट्ने, मार्ने काम प्रभुको होइन। उहाँले खालि क्षमा दिनु, बचाउनु, स्वर्ग लानु, त्यति मात्रै हो। तर त्यो सबै न्याय गर्ने काम तपाईँले जति यसुको नाममा निस्केर छ भने हकार खेद्नुहुन्छ नि, हो त्यसैले पछाडि न्याय गर्नुहुन्छ तपाईँलाई। र भने यो कुराहरू तपाईँको माझमा म चाहिँ छोड्दै म सबैलाई अगाडि बढ्नुहोस्, अर्को गवाई सुन्नुहोस् भनेर म चाहन्छु। सबैले अगाडि बढ्दै जानुहोस्। हुन्छ, जय। जवानहरू थियो अनि जवानहरू यति तडपिरहेको थियो अनि तडपिँदा उनीहरूलाई शैतानले कुटिरहेको थियो, पिटिरहेको थियो अनि उनीहरूलाई मेकअपहरू गर्न लागिरहेको थियो। अनि जब उनीहरूले मेकअप गर्छ, उनीहरूको सारा शरीरबाट त्यो जुन जुन ठाउँमा उनीहरूले मेकअप गरेको छ त्यहाँबाट पटपट मासु झरिरहेको थियो। अनि जब त्यो चिजहरू झरिरहेको थियो अनि झर्दाखेरि चाहिँ प्रभुलाई चाहिँ हामीले सोध्यौँ, प्रभु यो के हो, शैतानले कुटिरहेको छ, उनीहरूको मासु झरिरहेको छ भन्दा त्यो देखेर सोद्धाखेरि प्रभुले चाहिँ के भन्नु भने, यो चाहिँ
यो चाहिँ पृथ्वीमा हुँदाखेरि मलाई समय नदिने मेरो छोरा अनि छोरीहरू जुन मलाई समय नदिने, हर समय उनीहरू मेकअपमा बिताउने, हर समय एकछिन पनि मलाई समय नदिनेहरू चाहिँ आज यो ठाउँमा आएर बसेको भन्। उनीहरूको हरेक बात उनीहरूलाई पिटिरहेको थियो, उनीहरूलाई एउटा दुवाली जस्तोले पिटिरहेको थियो। अनि जब पिट्दै गर्दा अनि उनीहरूले लाउँदिन भन्दा पनि दुष्टले चाहिँ पिटेर अनि त्यो हरेक मेकअपको सामानहरू उनीहरूको उयोमा लाउँथ्यो। जब उनीहरूले लाउँथ्यो अनि यति धेरै चिल्लाउँथ्यो, यति धेरै कराउँथ्यो, किनकि उनीहरूको सारा शरीरबाट मासुहरू पट झरिरहेको हुन्थ्यो। अनि त्यो तरिकाले आज कतिजना जवानीहरू, आज कतिजना मान्छेहरू चाहिँ आफ्नो सारा समय चाहिँ मेकअपमा लाएर बिताइरहेको हुन्छ। अनि म भन्छु नबिताउनु त्यो समय। हाम्रो शरीर, हाम्रो अनुहार त्यसै पनि राम्रो छ, हामीले मेकअप गऱ्यो भने झन् हामीलाई बुढी देखाउँछ। तर हामीले मेकअप नगरी त्यत्तिकै हिँड्यौँ भने मान्छेले त्यसै पनि राम्रो सोच्छ। अनि म चाहिँ तपाईँहरूलाई भन्छु मेकअप नगर्नु। अनि त्यस्तो देखाइसकेपछि अनि अर्को ठाउँमा प्रभुले लानुभयो। अनि अर्को ठाउँमा लाँदाखेरि चाहिँ त्यहाँ चाहिँ भनौँ न एक प्रकारको पिरानी चिजहरू उयो हुन्छ। अनि अहिले भन्छ त्यो बच्चाहरू होइन एक प्रकार यस्तो तरिकाले तर्पिरहेको थियो, त्यो भन्नु पनि कस्तो यस्तो तरिकाले उनीहरूले त्यो सानो बालक बच्चालाई चाहिँ टोकिराख्दाखेरि चाहिँ ऊ चिल्लाउँदै थियो। अनि त्यो कुण्डबाट आवाजहरू आइराखेको थियो। अनि त्यो आवाजबाट आइराख्दै गर्दाखेरि चाहिँ अनि मैले अनि त्यो ठाउँमा हेर्नु प्रभुले हामीले लानुभयो। अनि त्यो कुण्डमा लाँदाखेरि चाहिँ एक प्रकारको बच्चा थियो। अनि बच्चा चाहिँ रोइराखेको थियो। अनि हामीले प्रभुलाई सोध्यौँ यो के हो, यो बच्चा त एउटा स्वर्ग जानुपर्ने हो, स्वर्ग लगिन्छ बच्चालाई, तर किन आज यो नरकको कुरामा ऊ यसरी तडपिरहेको छ भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो यो बच्चा चाहिँ पृथ्वीमा हुँदा आफ्नो आमा बुवाको पालन नगर्ने अनि हर समय आफ्नो ज्ञान भिडियो यस्तोमा समय बिताउने यो बच्चा हो भनेर भन्नुभयो। अनि आज कतिजना बच्चाहरू चाहिँ आफ्नो आमा बुवाले भनेको कुरा मान्दैन। अनि आफ्नो आमा बुवाले यसो गर्न नानी उसो गर्न नानी भन्दा उनीहरू झुस्केर बस्ने त्यस्तो बच्चाहरू अनि हर समय गेममा समय बिताउने बच्चाहरू चाहिँ अनि त्यो ठाउँमा छ। अनि म चाहिँ के भन्छु, हरेक आमा बुवाले आफ्नो बच्चालाई जोगाउँ, हरेक आमा बुवाले आफ्नो बच्चालाई यो पालनहरू गर्न सिकाउँ, त्यो गेमहरूबाट टाढा लगाउँ, त्यो गेमहरूले चाहिँ आफ्नो बच्चालाई नरकमा नपठाउँ भनेर म भन्छु। अनि त्यस्तो चिजहरू देखाउनु भयो। अनि त्यहाँ प्रभु धेरै नै रुनु भयो। अनि रुँदाखेरि चाहिँ कति उहाँले हर समय हर कुण्डमा जानुहुन्थ्यो, हर कुण्डमा उहाँले आँसु झार्नुहुन्थ्यो। अनि त्यसपछि हरेक ठाउँमा आँसु झारेर त्यसरी ठाउँमा देखाउनु भयो। अनि धेरै कुराहरू देखाए। अनि अर्को ठाउँमा लानुभयो। अनि अर्को ठाउँमा लाँदाखेरि चाहिँ अनि त्यो ठाउँमा चाहिँ एकदम भनौँ न त्यो जवानहरू चाहिँ एक प्रकारको जुन हुन्छ नि नाचहरू, त्यो अहिले संसारमा नाचिरहेको छ मान्छेहरू आफ्नो मोज मजाको लागि। अब संसारको मान्छे मात्र होइन तर विश्वासीहरू पनि नाचिरहेको छ। अनि त्यहाँ चाहिँ उनीहरूको यस्तो हातहरूमा साङ्ला लाग्यो भन्ने उहाँले एक दिन प्रार्थना गर्नुभएछ। म सुतेकै अवस्थामा प्रभुले मलाई नरकुण्ड लानुभयो। अनि त्यति बेला मैले देखेँ अनि मलाई डर लाग्यो। जति म यो भूमिभन्दा तल जाँदै थिएँ त्यहाँ अन्धकार रहेछ, जति जति तल गयो त्यति एकदम अन्धकार निष्पट अँध्यारो हुँदै गयो। मलाई डर लाग्यो। अनि मैले मेरो भतिजलाई सहायता मागेँ। त्योभन्दा महान कुरा प्रभु येशू त्यहाँ प्रकट हुनुभयो र प्रभुले भन्नुभयो मेरो हात समाऊ, तिमी नडराऊ, नरकुण्डको सबै कुरा म तिमीलाई देखाउने छु भनेर उहाँले मलाई भन्नुभयो। अनि म एकदम डरमा थिएँ। अनि मैले उहाँको हात एकदम पक्रेँ अनि उहाँसँगै तल गएँ। जति जति तल गयो त्यति निष्पट अँध्यारो थियो। अनि मैले हेर्दै जाँदा धेरै कुराहरू देखेँ। मलाई दुःख लाग्छ। यसरी मैले आफ्नो फ्यामिलीको बारेमा पनि मैले देखेँ। अनि मैले अरू मेरो आफन्तजनहरू पनि देखेँ, धेरै मानिसहरूलाई देखेँ। तर मैले एउटा कुरो चाहिँ थाहा के गरेँ भन्दा नरकुण्ड लानुको उद्देश्य मैले आफ्नो पापबाट फर्किनु रहेछ, पापको पश्चाताप गर्नु रहेछ र प्रभु येशूमा गम्भीर प्रकारले जिउनु रहेछ भन्ने कुरो मैले थाहा गरेँ। लगभग 5 मिनटसम्म म नरकुण्ड रहेँ, धेरै कुरा देखेँ। अनि फेरि उहाँले 5 मिनटपछि मलाई स्वर्ग लानुभयो। अनि स्वर्गको धेरै असल कुराहरू देखेँ। जब म नरकुण्डमा पुगेको थिएँ म एकदम निरुत्साहित भएको थिएँ। म एकदम डरले एकदम हतोत्साहित भएको थिएँ। तर
जब उहाँले फेरि प्रभु यीशुले मलाई स्वर्ग अब तिमी मसँग स्वर्ग जान सक्छौ भन्नुभयो अनि स्वर्गपछि म एकदम आनन्दित भएँ, खुसी भएँ। त्यति बेला मेरो हृदयमा एकदम भकान भएर आयो अनि म जस्तो पापीलाई पनि प्रभुले यसरी स्वर्गमा ल्याउनु भयो, स्वर्गको दर्शन गराउनु भयो। वास्तवमा म त्यसको लागि त योग्यको थिइनँ भनेर म रोएपछि अनि प्रभुले भन्नुभयो, एउटा स्वर्गदूतलाई अराउनु भयो, मेरो दास लुकालाई भन्नुभयो। अनि स्वर्गदूतले भन्नुभयो अनि मैले भने के चाहिँ भन्न लाग्नुभयो भन्दा स्वर्गदूतले भन्नुभयो, तपाईँलाई थाहा छैन भने के कुरा भन्दा यो स्वर्गमा रुवाएर मृत्यु हुँदैन। मलाई थाहा नै थिएन। पछि मैले बाइबल अध्ययन गर्दा थाहा पाएँ कि स्वर्गमा त न रुवाई हुन्छ न मृत्यु हुन्छ। अनि त्यस भएको कारणले मैले थाहा पाएँ त्यहाँ चाहिँ रुन वञ्चित रहेछ। अनि मैले क्षमा मागेँ र चुप लाएर बसेँ। अनि आउने बेलामा धेरै कुरा देखेँ मैले। त्यो चाहिँ पहिलोचोटि थियो, 5 मिनट देखेँ अनि धेरै कुरा देख्ने मौका फेरि उहाँले दिनुभएको थियो। अनि त्यो पहिलोचोटिको 5 मिनटको स्वर्गमा हुँदाखेरि मैले सबै कुरा त देख्न पाइनँ, तर 2टा कुरा चाहिँ मैले देखेँ। एउटा माछाहरू खेलिरहेको देखेँ अनि त्यो माछालाई मैले समातेर मारेँ, तर हातबाट छुट्टिने बित्तिकै त्यो जस्ताको जस्तै फेरि जीवित भयो। अनि अर्को कुरा प्रभुले त्यहाँ मलाई के चाहिँ देखाउनु भयो भन्दा तिम्रो लागि यो संसारमा प्रार्थना गर्नेहरूको आँसु जम्मा पारेर राखेको छु भनेर उहाँले भाँडोमा मानिसहरूले मेरो लागि प्रार्थना गरेको आँसु भाँडोमा राखेको देखाउनु भयो। झन् मलाई त्यसले एकदम संवेदनशील तुलायो, गम्भीर तुलायो। अनि म रोएँ, प्रभु मेरो लागि यस्तो प्रार्थना गर्ने यो संसारमा छन्। प्रभु धन्यवाद, मलाई थाहा थिएन प्रभु तपाईँले कति प्रेम गर्नु हुँदो रहेछ भनेर। पहिलोचोटिको त्यो 5 मिनटको स्वर्ग गइसकेपछि अब म फर्किने क्रममा भति समीपले फेरि भन्नुभयो, अब यिनी स्वर्गबाट फेरि अब पृथ्वी जाँदैछन्, यिनलाई तपाईँले वचनको टेस्ट चटाइदिनुहोस् भन्नुभयो। अनि हाम्रो आदरणीय हाम्रो प्रभु येशूले के गर्नुभयो भन्दा लुका तिम्रो जिब्रो देखाऊ भन्नुभयो। अनि मैले जिब्रो देखाएँ अनि उहाँले हातले टक्क मेरो हातमा टच गरिदिनु भयो। यस्तो मिठो गुलियो मैले स्वाद पाएँ, मैले कहिले पनि त्यस्तो गुलियो मिठो स्वाद मैले यो संसारमा पाएको थिएन र पाउने पनि छुइनँ। अनि त्यसपछि म स्वर्गबाट नरकुण्डबाट स्वर्गबाट म पृथ्वीमा आएँ। अनि जब म घरमा बेडरुममा म बेडमा यसो बिउतेँ अनि आँखा खोलेँ, तब पनि मेरो मुखमा चाहिँ गुलियो आइरहेकै थियो। त्योबाट मलाई थाहा भयो कि हाम्रो परमेश्वर चाहिँ अचम्मको परमेश्वर, साँचो परमेश्वर। त्यो चाहिँ पहिलोचोटिको 5 मिनट नरकुण्ड, 5 मिनट स्वर्गको थियो। फेरि अर्को दिन मलाई फेरि 5 मिनट नरकुण्ड लानुभयो, 5 मिनट स्वर्ग लानुभयो। त्यति बेला चाहिँ उहाँले धेरै कुराहरू देखाउनु भयो। विशेष गरेर मलाई भन्नै पर्ने कुरा चाहिँ के छ भन्दा जतिले स्वर्ग र नरकुण्डको गवाई दिएका छन्, गएका छन्, उनीहरूले त्यो स्वर्ग र नरकुण्डको गवाई दिएका सबै त्यो झुटा होइन, त्यो साँचो हुनु भनेर गवाई दिनको निम्ति आजको दिनसम्म प्रभुले मलाई स्वर्ग र नरकुण्डको गवाई दिन उहाँले रोक्नु भएको रहेछ। यो चाहिँ उहाँको परमेश्वर पिताको इच्छा र योजना रहेछ, उहाँको अनुग्रह रहेछ। जब म 3 चोटि नरकुण्ड 3 चोटि स्वर्ग गएँ, जम्मा 15-30 मिनट, केवल आधा घन्टाको मात्रै हो। तब पनि मैले थाहा गर्नुपर्ने कुरा चाहिँ के भन्दा जतिको मैले साँच्ची र गवाहहरू पढेँ मैले स्वर्ग नरकको, अनि मैले सुनेँ हेरेँ, ती सबै झुटा होइनन्, त्यो साँचो हुन्। उनीहरूको म गवाई दिन्छु। अनि उनीहरूले चाहिँ झुटो बोलेको होइनन्, उनीहरू बौला होइनन्, उनीहरूले साँचो परमेश्वरले देखेर आएका। किन भन्दा म के भन्छु भन्दा एउटा इन्जिनियरले घर बनाउँदा कुन कोठा कहाँ छ भन्ने कुरा थाहा पाए जस्तै एउटा सृष्टिकर्ताले यो सारा ब्रह्माण्डको सृष्टि गर्नु हुँदा कुन कुरा कहाँ छ कसो छ भन्ने कुरा थाहा गर्नुहुन्छ। कतिले के लाग्न सक्छ भन्दा स्वर्ग को गएको छ, नरकुण्ड को जान चाहन्छ भन्ने कुरा गर्न सक्छन्। तर म के भन्छु भन्दा उहाँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनु भएर स्वर्गको कुरा गर्नुभयो, स्वर्ग राज्यको कुरा गर्नुभयो। अनि उहाँ सशरीर स्वर्ग पनि प्रस्थान हुनुभयो। अनि उहाँ परमेश्वरले नरकुण्डको पनि कुरा गर्नुभयो। त्यसैले म के भन्छु भन्दा स्वर्ग र नरकुण्ड यथार्थ कुरा हो। तर मैले आज यसरी यो गवाई र साँची दिनुको अर्को महत्त्वपूर्ण पाटो चाहिँ के भन्दा स्वर्ग र पृथ्वी सृष्टि हुने परमेश्वरले के तपाईँले विश्वास गर्नुभएको छ? के तपाईँलाई मुक्तिको निश्चयता छ? के तपाईँ मुक्ति चाहनुहुन्छ? यो चाहिँ तपाईँको लागि जीवनमा एकदम अभिष्ट उद्देश्य हुनसक्छ। त्यसैले म के भन्छु भन्दा स्वर्ग र पृथ्वीका मालिक र रक्षक स्वयं प्रभु येशू जसले सारा ब्रह्माण्डले सृष्टि गर्नुभयो, आज तपाईँलाई उहाँले बोलाइरहनु भएको छ। त्यसैले म तपाईँलाई बिन्ती गर्छु, पापको पश्चाताप गर्नुहोस्,
प्रभु येशूलाई विश्वास गर्नुहोस् ताकि तपाईँले पनि उहाँमा उद्धार मुक्ति पाउनुहुनेछ। धन्यवाद। जय मसीह। भयो परमेश्वरले मेरो जीवनमा गर्नुभएका त्यो कुरा तपाईँहरूको अगाडि प्रस्तुत गर्न लागिरहेको छु। हामी भन्छ ओह्रालो चाहिँ पातल, अनि मैले त्यो समाज आमामा यत्रो भित्र आज पातल गइरहेछ। यो नन क्रिस्चियन संसारको मानिसहरू हो, तर त्यति मलाई प्रभुले भन्नुभयो यो संसारको मानिसहरू होइन, अन्य जातिहरू त्यो कुरा नगर। यो त आज क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू यसरी पार गइरहेको छ। मैले प्रभुलाई भने किन उनीहरू गइरहेको छ त बाटो, के कारणले गर्दाखेरि तपाईँलाई पाएर पनि। त्यसो भन्दाखेरि मलाई प्रभुले भन्नुभयो पाप अनि श्रापको कारणले गर्दा आज मण्डलीमा भएको इसाई दाजुभाइ दिदीबहिनी पातल गइरहेको छ। अनि त्यसो भन्दाखेरि हामीले बाइबलमा देख्छौँ गलाती 3:13ले भन्छ पाप अनि श्राप भनेर त यीशु ख्रीष्ट तपाईँको हामीले निम्ति क्रुसमा टारिनु भएको त। अनि त्यति बेला मैले फेरि पनि प्रभुलाई सोधेँ, रोमी 8:1ले पनि भन्छ यसुमा उनीहरू दण्ड छैन त यसुमा उनीहरूलाई प्रभु किन आज यसरी गइरहेको छ। त्यति बेला मलाई प्रभुले फेरि पनि परमेश्वर चाहिँ वचनद्वारा बोल्नु हुँदो रहेछ। अनि त्यति बेला पहिलो पत्रुस 4:17मा चाहिँ र अन्तमा चाहिँ उहाँकै सन्तानबाट चाहिँ न्याय हुन्छ यो कुरा मलाई प्रभुले भन्नुभयो। अनि मलाई धेरै दुःख लाग्यो, हेरे यति विघ्न बालकन त्यो गनेर गर्नै नसक्ने, र त्यो हेरेर पनि म त्रिश्वेतलाई सम्झिन्छु, मलाई रुन मन लाग्छ है, मलाई पुरा रुन मन लाग्छ। यति विघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू पाप अनि श्रापको कारणले पाताल गइरहेको रहेछ भन्ने कुराहरू, अनि मलाई रुन मन लाग्छ, मलाई हृदय दुखेर आउँदछ। अनि मलाई बिस्तारै त्यहाँ पनि रुन मन लाग्यो। अनि जब पनि यो दर्शन म तपाईँहरूको अगाडि सेयर गर्छु नि मलाई भित्रबाट एउटा शक्ति आएको जस्तो हुन्छ, तर मेरो हृदय एकदमै बेसी हुन्छ। अनि मलाई मजा लागेर आउँछ। त्यति बेला चाहिँ ला प्रभु यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू मरिरहेको रहेछ भन्ने कुरो मैले सोचेँ। मलाई यो पनि थाहा हुँदै थियो अघि म बिमारी भएको थिएँ, सायद म मर्दै रहेछु, मेरो परिवारलाई छोडेर म जाँदै रहेछु भन्ने कुरोलाई मैले बुझिरहेको थिएँ। त्यति बेला मलाई प्रभुले भन्नुभयो यत्रो इसाईहरू आज पाताल गइरहेको छ। अनि त्यो स्वरले मलाई एकदमै लुकेर आउँछ। त्यो स्वर चाहिँ कस्तो थियो भन्दाखेरि त्यो स्वर चाहिँ एकदमै रुन्चे, त्यो रुन्चे स्वरमा चाहिँ भनिरहनु भएको थियो कि आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू पाताल गइरहेको छ। अनि प्रभुले यसो पनि भन्नुभयो आज त्यो पाताल चाहिँ परमेश्वरको वचन सहीसँगले उनीहरूले नबोलेको कारणले, किनभने वचनले भन्छ हो भने हो, होइन भने होइन, त्योभन्दा बढी दुष्ट गराउँछ। आज हाम्रो कति बोलेको कारणले गर्दा पनि प्रभु मानिसहरू चाहिँ पाताल गइरहेको रहेछ। अनि उहाँको वचनमा न थप पनि न घटा पनि भन्ने कुरो छ, तर आज हामी त्यो कुरो गरिरहेको रहेछ। त्योभन्दा ठुलो कुरो प्रभुले के भन्नुभयो भन्दा अहिलेको घडी छनरमा एउटा सेवकहरूले पनि एउटा विश्वासीले पनि आफ्नो ज्ञान आफ्नो बुद्धिहरू प्रचारी रहेको छ। अनि मण्डली चाहिँ अनौनमा परेको छ। त्यो अनौनमा परेको कारणले गर्दा मण्डलीमा पाप अनि श्राप रहेको छ। त्यो पाप अनि श्रापको कारणले मानिस नाश भइरहेको छ। प्रभुले मलाई त्यसो भन्नुभयो। अनि मलाई त्यो प्रभुको रुन्चे आवाजले रुन मन लाग्यो। अनि म रुन थालेँ। अनि प्रभुले फेरि भन्नुभयो त्यो रुन्चे आवाजमा यत्रो मानिसहरू आज नाश भइरहेको छ, यिनीहरू नरक गइरहेको छ, तैँले आज एक दिन पो देखिस् त, म त सधैँ देख्छु भनेर प्रभुले भन्नुभयो। हामी देख्छौँ हम धर्मशास्त्रमा उहाँ चाहिँ पिताको दाहिनेपट्टि भएर हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ, तर त्यति मात्र नै उहाँ चाहिँ रोइरहनु भएको रहेछ। अनि तपाईँहरूलाई यही भन्छु आज तपाईँहरूको जीवनमा पनि यस्तो कुराहरू छ भने येशू ख्रीष्ट पनि हाम्रो निम्ति रोइरहनु भएको छ। जुन समय अनि यो मौका अनि समय मलाई दिनुभयो है, जुन यस भवनका पास्टर गौतम सरलाई म धन्यवाद दिन्छु। अनि म मनिमा दिदीलाई पनि म धन्यवाद दिन्छु। उहाँकोमा चाहिँ म आफूलाई उभिएर मैले हेरिराखेको थिएँ, नरक चाहिँ मैले देखिराखेको थिएँ, नरकमा म उभिराखेको थिएँ। तपाईँले हाम्रो लागि प्रार्थना गरिदिनुहोस् भनेर धेरै प्रभुको दासीहरूले प्रार्थना गरिरहनु भएको थियो। उहाँहरू पश्चाताप गरिरहनु भएको थियो। अनि धेरै मण्डलीहरूले फोन गरिरहनु भएको थियो, हामीलाई भन्नुहुँदै थियो अहिले त हाम्रो चर्चमा मण्डली आएको हुँदैन, सन्डे भजन गीत गाएको हुँदैन, प्रभुको दासीहरू आएर घुँडा टेकेर पश्चाताप गरिराखेको छ भनेर भन्दै हुनुहुन्थ्यो। धेरैलाई यसरी परमेश्वरले छुटकारा दिनुभयो। अनि जब नरकमा यति साह्रो माया लाग्दो उनीहरू न्याकिड
लेदोमा त्यहाँनिर आगोको लेदोमा बगिराखेको छ, उनीहरू कराइराखेको छ, उनीहरू छिच्याइराखेको छ, उनीहरूलाई बोलाइराखेको, प्रभुलाई उनीहरूले बिन्ती गरिराखेको, गनगनाइराखेको प्रभुलाई यति साह्रो माया लाग्दो, नरकमा खुट्टाको थुप्रो, यति साह्रो डर लाग्दो, एउटा मात्रै चिना देखाइराखेको आगोले, यति साह्रो डर लाग्दो त्यहाँनिर आगोको भुप्रोले त्यहाँनिर छोपिराखेको चिनाको लागि एउटा मात्रै, अनि ओठ अनि हात त्यसरी भाग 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 त्यहाँनिर हातले यति साह्रो डर लाग्दो, उनीहरूले ओठ उनीहरूको कान त्यसरी भाग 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 नरकमा। अनि जब अर्को भागमा परमेश्वरले लगेर जानुभयो नरकमा, यति साह्रो माया लाग्दो, यति साह्रो माया लाग्दो नम्बर सहित नरकमा उनीहरूलाई सताइराखेको। जब शैतानले दूतलाई हराउने अनि दूतले चाहिँ गरिराखेको, उनीहरूलाई नम्बर सहित यति साह्रो सताइराखेको, तरवारले उनीहरूलाई काटिराखेको, घोप्टो पारिराखेको, सताकै त्यहाँनिर नरकमा चाहिँ नम्बर सहित त्यहाँनिर सताइराखेको। अनि परमेश्वरले मलाई दुईटा कुरा देखाउनु भयो, दुईटा बादल, एउटा कालो एउटा सेतो। अनि मैले प्रभुलाई सोधेँ, प्रभु यो बादल कालो र सेतो चाहिँ किन भनेर प्रभुलाई सोध्दा प्रभुले भन्नुभयो, कालो चाहिँ बोलाएको हो, सेतो चाहिँ यति साह्रो निखुर सेतो, यति साह्रो कम्ती। अनि प्रभुलाई सोधेँ सेतो चाहिँ के हो भनेर प्रभुलाई सोध्दा प्रभुले भन्नुभयो, सेतो चाहिँ चुनिएका हो भनेर प्रभुले भन्नुभयो। तपाईँ र हामी चाहिँ बोलाएको होइन, हामी चाहिँ चुनिएको मण्डली हामी हुनुपर्छ। आमेन। अनि जब प्रभुले त्यो कुरा मलाई देखाउनु भयो, अनि मेरो घरमा वर्शिप भइराखेको थियो, अनि मेरो घरमा सातवटा तारा आएर बस्यो, ठुलो तारा आएर बस्यो। अनि जब प्रार्थना सक्यो अनि आमेन गरिसकेपछि त्यो तारा सातैवटा निस्केर गयो, अनि त्यो तारा सातैवटा मिरिरिरि निस्केर गयो। अनि मैले प्रभुलाई आत्मामा हुँदा मैले प्रभुलाई सोधेँ स्वर्गमा, प्रभु मेरो घरमा चाहिँ तारा थियो भनेर मैले ताराको कुरा प्रभुलाई सोधेँ। अनि प्रभुले भन्नुभयो, जसरी नरकमा जाँदाखेरि शैतान यति साह्रो डरलाग्दो रिसाको, अनि शैतान जुन चाहिँ नरकमा देखेको कुरा चाहिँ संसारमा गएर फैलाउँछ भनेर, अनि नरकमा देखेको कुरा जुन चाहिँ फैलाउँछ भनेर, अनि मेरो घरमा चाहिँ शैतान रिसाको कारणले चाहिँ डरलाग्दो शैतानले चाहिँ आक्रमण गर्नु खोजिराखेको परिवारमा, मण्डलीमा, मेरो घरमा। अनि प्रभुले भन्नुभयो, सात तारा चाहिँ तेरो परिवारको लागि, सुरक्षाको लागि मैले सात तारा चाहिँ सात स्वर्गीय दूत पठाएको भनेर प्रभुले भन्नुभयो। आमेन। आज परमेश्वरले तपाईँ र हामीलाई यसरी स्वर्गीय दूतले गाइड गर्नुहुन्छ। जब परमेश्वरसँग तपाईँ र हाम्रो सम्बन्ध चाहिँ एकदमै राम्रो हुनुपर्छ। अनि जब प्रभुले मलाई त्यो कुरा भन्नुभयो, अनि त्यसको बादबाट परमेश्वरले मलाई मत्ती 24:38देखिको 42 पद मलाई दिनुभयो। अनि त्यसको बादबाट चाहिँ स्वर्गमा चाहिँ अग्निमय रथ चाहिँ यति साह्रो तयारी पारिराखेको, यति साह्रो अग्निमय रथ चाहिँ तयारी पारिराखेको, त्यो रथलाई चाहिँ यति साह्रो सिंगारी राखेको। अनि त्यो रथको साइडमा चाहिँ स्वर्गीय दूतले चाहिँ तुरै मुखमा लिएर फुक्नु आँटिएको, अनि पहिला सुतेको सन्तहरू, अनि त्यो स्वर्गीय दूत सँगसँगै त्यसरी सन्तहरू, अनि त्यो रथको अगाडि पनि 12 जना स्वर्गीय दूत यति साह्रो अत्ताली राखेको त्यो स्वर्गीय दूतहरू। अनि त्यो स्वर्गीय दूतको अगाडि बरफ जस्तो बादल चाहिँ 4 ऐसी जस्तो चाहिँ उख्रिसकेको कुराहरू परमेश्वरले देखाउनु भयो। मत्ती 24 को वचन संसारमा पूरा हुन आँटिराखेको छ। तपाईँ र हामी चाहिँ अब तयारी हुने समय आएको छ। अनि स्वर्गमा यति साह्रो कचौराहरू भरिराखेको, कोही कचौरा चाहिँ आधी। अनि मैले प्रभुलाई सोधेँ, प्रभु यो कचौरा कोही भोरे कोही आधी किन भनेर प्रभुलाई सोद्धा प्रभुले भन्नुभयो, त्यो आधी चाहिँ मण्डलीले
मण्डलीहरूले अझै धेरै पश्चाताप गर्नुपर्छ भनेर प्रभुले भन्नुभयो। भर्खरीहरू भरेर पोखिराखेको, अन्नाले भरेर पोखिराखेको सुनको भर्खरीहरू, अनि स्वर्गमा यति साह्रो आनन्द, स्वर्गमा एकै लेभलको नानीहरू, स्वर्गदूतले खेलाइराखेको, स्वर्गदूतले गाइड गरिराखेको। अनि मैले प्रभुलाई सोधेँ, प्रभु यो नानीहरू चाहिँ को हो भनेर प्रभुलाई सोद्धाखेरि प्रभुले भन्नुभयो, यो नानीहरू चाहिँ संसारमा हुँदाखेरि आमाको गर्भमा बसेको, एबोर्सन गरेको नानीहरू भनेर प्रभुले भन्नुभयो। धेरै आमाहरूले छुटकारा पायो, धेरै जवान बहिनीहरूले छुटकारा पायो, यो कुरामा धेरैले पश्चाताप गर्ने समय पायो। अनि जब प्रभुले त्यो कुरा देखाउनु भयो, स्वर्गमा यति साह्रो अक्लो मानिस, यति साह्रो अक्लो मान्छे, उहाँहरूको छेउमा चाहिँ म चाहिँ उनीहरूको भुँडीदेखि मुनि हुन्थे, यति साह्रो सानो। आज संसारमा मानव आशिषको कुराहरू हामीले पाइराखेको छौँ है। हामीले धेरै घमण्डको कुराहरूमा, हाम्रो मकुण्डको कुराहरूमा, हामीले हाम्रो मार्क्सको कुराहरूमा हामीले पाइराखेको छौँ। अनि धेरै मान्छेले घमण्ड गर्छ, म यो त्यो भन्छ, तर परमेश्वरले घमण्ड नगर्नु भन्नुभएको छ। घमण्ड त गर्नु तर परमेश्वरमा भएर। धेरै मान्छेले घमण्ड गर्छ, तर परमेश्वरको अघि त्यो मानिस कोही पनि होइन। परमेश्वरसँग चाहिँ म चाहिँ बिन्दु त्यत्रो थिएँ, रायोको दाना त्यत्रो थिएँ। त्यो रायोको दाना पनि ठुलो भयो, तर म चाहिँ बिन्दु जस्तो थिएँ परमेश्वरको अघि चाहिँ। धेरै स्वर्गमा धेरै ठुलो मानिसहरू, यति साह्रो अक्लो, यति साह्रो जवान। अनि जब गर्नेछु अनि प्रभुले चाहिँ मलाई दुईचोटि लानुभएको कुराहरू छ। अनि म तपाईँलाई यो समग्रमा सबै कुराहरू तपाईँहरूको बिचमा म यसरी भन्दैछु है। अनि प्रभुले चाहिँ अनि जब मलाई त्यहाँनिर भन्नुभयो है, अनि त चाहिँ आज तयारी हुनुपर्छ भनिकन प्रभुले मलाई भन्नुभयो। अनि धेरैचोटि प्रभुले त्यो शब्दहरू बोल्नुभयो, त चाहिँ तयारी हुनुपर्छ भनेर प्रभु बोल्नु भएको छ। अनि प्रभु बोल्दाखेरि चाहिँ अनि मैले प्रभुलाई दिनैभरि त्यो कुराहरू सोधिराखेँ, प्रभु म चाहिँ के कुरामा तयारी हुने भनेर म प्रभुसँग प्रश्न गर्दै थिएँ। अनि प्रभुले मलाई भन्नुभयो, अनि फेरि पनि भन्नुभयो, अनि आजको दिनमा चाहिँ म तँलाई स्वर्ग र नर्गमा म तँलाई लाँदैछु, तँलाई म देखाउँछु भनेर प्रभुले भन्नुभयो। अनि त्यही बेलुकाको समयमा है, अनि प्रार्थना गर्दै थियौँ हामी। अनि 11 बजेको समयमा प्रभुले मलाई, रातिको समयमा 11 बजेको समयमा चाहिँ प्रभुले मलाई उठाइलानु भएको कुराहरू छ। अनि म तपाईँहरूको बिचमा त्यो सबै कुराहरूलाई सेयर गर्नेछु। अनि प्रभुले जब मलाई त्यो कुराहरू लानुभयो, अनि त्यो कुराहरू भन्नुभयो, अनि बेलुका 11 बजे रातिको समयमा चाहिँ प्रभुले मलाई भन्नुभयो। अनि हामी प्रार्थना गर्दै थियौँ। अनि जब मैले घोडाहरू टेक्दै थिएँ, अनि घोडाहरू टेक्दाखेरि पनि एकदमै मेरो आँखामा चाहिँ मरुभूमिमा धुलो उडेको जस्तै, मेरो आँखामा चाहिँ पुरै मरुभूमिमा धुलो उडेको जस्तै भयो। अनि त्यो धुलो उड्यो, अनि म जुरुकै उठेँ है, म घोडा टेकिरहेको थिएँ। अनि म उठेँ, अनि जब म उठ्दाखेरि चाहिँ एकदमै म कहाँ लडी पठाएँ मलाई एकदमै थाहै भएन। अनि जब म लडी पठाएँ त्यसपछि चाहिँ मेरो शरीरहरू चाहिँ एकदमै खाली अनि एकदमै खोक्रो भएको जस्तै मलाई फिल भइरहेको थियो। अनि जब मलाई त्यो खाली अनि खोक्रो भएको फिल हुँदै थियो, अनि एकदमै मेरो आमा दिदीबहिनीहरूले चाहिँ, मेरो टिमको मानिसहरूले चाहिँ यति साह्रो प्रार्थना गर्दै हुनुहुन्थ्यो, अनि मलाई यति साह्रो मेरो हातखुट्टाहरूलाई चाहिँ म चलाउँछु भन्दा पनि त्यहाँ मैले चलाउनै सकिरहेको थिइनँ। अनि जब चलाउन सकिरहेको थिएन, अनि म चाहिँ एकदमै जब त्यो प्रार्थनाहरू गर्दै हुनुहुन्थ्यो, अनि म एकदमै ठुलो ढुङ्गाले चाहिँ मलाई थिचेको जस्तै भयो, एकदमै डरलाग्दो ठुलो ढुङ्गाले चाहिँ मलाई थिचेको जस्तै फिल भयो। अनि जब त्यो फिल हुँदै थियो, अनि जब मेरो हातखुट्टालाई चाहिँ मैले चलाउँछु भन्दा पनि चलाउनै सकिरहेको थिएन। अनि एक्कासी मेरो सासको गाँठो चाहिँ पुरै मेरो माथि आइपुग्यो। अनि म एकदमै हिटिकेटेको अवस्थामा थिएँ। अनि फुत्तै मेरो आत्मा चाहिँ बाहिर निस्किआयो है। अनि बाहिर निस्किआयो, अनि जब बाहिर निस्किँदै आउँदाखेरि चाहिँ मेरो देहलाई, मेरो शरीरलाई चाहिँ मैले त्यहाँ मरिरहेको अवस्थामा मैले देखिरहेको थिएँ। अनि देख्दाखेरि चाहिँ जब मैले त्यो कुराहरू देखेँ, अनि मेरो प्रार्थना गर्नुभएको व्यक्तिहरू पनि एकदमै प्रार्थनामा लागि परिरहनु भएको, एकदमै उहाँहरू चाहिँ प्रार्थनामा बसिरहनु भएको थियो। अनि मैले जब देखेँ, अनि मेरो आत्मामा, मेरो शरीरलाई मैले मरेको अवस्थामा देख्दै थिएँ। अनि त्यो देख्दाखेरि चाहिँ प्रभु चाहिँ यति साह्रो नजिकमा उहाँ हुनुहुन्थ्यो। अनि यति साह्रो नजिकमा उहाँ चाहिँ, अनि उहाँको लागि चाहिँ मैले हेर्नै सकिरहेको थिएन। यति
साह्रो ज्योतिमा कि म तपाईँलाई भन्नै सक्दिनँ, यति साह्रो ज्योति कि उहाँको वस्त्रलाई उहाँको लुगालाई पनि मैले चाहिँ हेर्नै सकिरहेको थिइनँ। यति साह्रो चहकिलो लुगाहरू उहाँको चाहिँ। अनि जब उहाँले मलाई अनि मैले भने प्रभु मलाई नै तपाईँले किन स्वर्ग नरकको दर्शन दिनुहुन्छ, मलाई किन नै मलाई नै तपाईँले त्यो कुराहरू देखाउनुहुन्छ भनेर मैले प्रभुसँग प्रश्न गर्दै थिएँ। त्यतिखेरको समयमा नै प्रभुले चाहिँ मलाई भन्नुभयो भने मैले मेरो हातले रचेको नानीहरू चाहिँ मैले मेरो हातले सिर्जना गरेको व्यक्तिहरू चाहिँ नरकमा छ भनेर प्रभु चाहिँ त्यहाँनिर प्रभुले मलाई जवाफ दिनुभयो। मैले यो हातले बनाएको व्यक्तिहरू चाहिँ नरकमा छ भनेर प्रभुले भन्दै हुनुहुन्थ्यो। अनि जब त्यो त्यति कुराहरू भन्नुभयो अनि एकदमै मलाई प्रभुले औँला दिनुभयो। अनि उहाँको औँला चाहिँ यति साह्रो नरम कि कपाससँग पनि तुलना गर्न नसक्ने उहाँको औँला चाहिँ। अनि मलाई चाहिँ लाग्थ्यो मैले समाएको छु कि छैन जस्तै मलाई फिल भइरहेको थियो। अनि त्यसपछि हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ यति साह्रो चित्कारहरू त्यहाँबाट चाहिँ आइरहेको, यति साह्रो अन्धकार थियो है त्यहाँनिर, यति साह्रो अन्धकार। अनि संसारको अन्धकारसँग चाहिँ नरकको कुराहरू चाहिँ तुलनै गर्न नसक्ने यति साह्रो डरलाग्दो अन्धकारहरू थियो। अनि त्यो अन्धकारमा चाहिँ यति साह्रो चित्कारहरू आइरहेको, मलाई बचाऊ, मलाई निकाल्नुहोस् प्रभु, मलाई बचाउनुहोस् प्रभु भनेर चाहिँ मान्छेहरू चाहिँ रोइरहेको, दाराहरू किटिरहेको थियो। अनि जब मैले त्यो आवाजहरू सुने अनि मेरो कानहरूलाई मैले बन्द गर्दाखेरि पनि यति साह्रो आवाज चाहिँ मेरो कानभित्रभित्र गुन्जिरहेको थियो है। अनि हामी अगाडि बढ्दै गयौँ अनि त्यहाँ यति ठुलो जग्गा मैले देखेँ, यति ठुलो ठाउँहरू मैले त्यहाँ देखेँ। अनि त्यो जग्गामा चाहिँ यति साह्रो काँडाहरू बिछाएको, अनि संसारमा चाहिँ हामीले विभिन्न काँडाहरू देखेको छ। अनि तर नरकको कुराहरू चाहिँ तुलनै गर्न नसक्ने यति मोटो यति तिखो काँडाहरू चाहिँ त्यहाँ बिछाएको। अनि त्यो बिछाएको भागमा चाहिँ मान्छेलाई चाहिँ माथिबाट नरकको दूतले चाहिँ तल त्यो काँडामा चाहिँ फालिदिइरहेको, यति साह्रो फालिदिइरहेको कुराहरू। अनि मान्छेको त्यो घाँटीमा चाहिँ यति साह्रो त्यो काँडाले चाहिँ कस्तिरहेको। अनि त्यो त्यहाँ चाहिँ रगत चाहिँ यति साह्रो वालछेल भइरहेको। अनि त्यहाँ मान्छेहरू चाहिँ यति साह्रो चित्कारले यति साह्रो रोइरहेको, यति साह्रो आवाजले यति साह्रो उनीहरू चाहिँ रोइरहेको कुराहरू मैले सुन्दै थिएँ। अनि मलाई यति साह्रो डर लागिरहेको थियो मलाई। अनि प्रभुले चाहिँ मलाई भनिरहनु थियो म चाहिँ तँसँगै छु भनेर प्रभु भन्दै हुनुहुन्थ्यो है। अनि फेरि अनि त्यहाँनिर मैले प्रभुलाई सोधेँ, प्रभु यिनीहरू चाहिँ कस्तो खालको व्यक्ति हो, यिनीहरूले चाहिँ के गल्ती गरेर आज यस्तो डरलाग्दो यो काँडामा उनीहरू चाहिँ परिरहेको छ प्रभु भनेर मैले प्रभुसँग सोद्धाखेरि चाहिँ प्रभुले मलाई त्यहाँ जवाफ दिनुभयो, यो व्यक्तिहरू चाहिँ मलाई पाएर पनि मलाई चिनेर पनि यिनीहरू चाहिँ सुसाइड गर्ने व्यक्तिहरू हो, यिनीहरू चाहिँ सुसाइड गर्ने व्यक्तिहरू हो भनेर प्रभुले त्यहाँ मलाई बताइदिनु भयो। अनि साँच्चै नै अनि सुसाइड गर्ने व्यक्तिहरू पनि नरकमा मैले देखिरहेको थिएँ। अनि त्यहाँनिर एउटा केटी मान्छे चाहिँ यति साह्रो डरलाग्दो भएको अनुहारहरू चाहिँ चिन्नै नसक्ने भएको त्यो अनुहार मैले देख्दै हुनुहुन्छ भनेर मैले प्रभुसँग सोद्धाखेरि चाहिँ प्रभुले त्यहाँ मलाई भन्नुभयो समय चाहिँ सिद्धिसकेको छ भनेर भन्नुभयो है। अनि जति पनि हाम्रो समय छ, जति पनि हामी प्रभुमा बढ्नुपर्ने कुराहरू छ, यो चाहिँ संसारमा हुँदाखेरि नै हाम्रो मौकाहरू हुँदो रहेछ भन्ने कुराहरू मैले त्यहाँनिर थाहा पाएँ। अनि मलाई फर्काइदिनुहोस् प्रभु, म चाहिँ अब अरू हेर्न सक्दिनँ भनेर मैले प्रभुलाई भनिरहेको थिएँ। अनि प्रभुले चाहिँ भन्नुभयो यहाँ चाहिँ धेरै मान्छेहरू छ, धेरै व्यक्तिहरू छ जसलाई मैले मेरो हातले रचेको व्यक्तिहरू चाहिँ यहाँनिर रोइरहेको छ, उनीहरू चाहिँ कराइरहेको छ। तिमीले चाहिँ अरू व्यक्तिहरूलाई पनि हेर्नुपर्छ, तिमीले चाहिँ अब संसारमा गरेको कुराहरू बताइदिनुपर्छ भनेर प्रभुले भन्नुभयो। अनि फेरि पनि हामी अझै अगाडि बढ्दै गयौँ। अनि अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यहाँनिर यति साह्रो मान्छेलाई चाहिँ आगोमा चाहिँ यति साह्रो रुमल दिइरहेको कुराहरू मैले देख्दै थिएँ, यति साह्रो डरलाग्दो आगोहरू बलिरहेको। अनि त्यो आगो चाहिँ यति साह्रो धन्किरहेको। अनि संसारमा चाहिँ हामीलाई आगो बाल्न चाहिँ विभिन्न थोकहरू चाहिन्छ, तर नरकमा चाहिँ यति साह्रो आगो चाहिँ बलिरहेको छ। तर त्यो आगो चाहिँ यति साह्रो मान्छेको टाउकोभन्दा पनि माथि त्यो आगो चाहिँ गइरहेको कुराहरू मैले देख्दै थिएँ। अनि यति साह्रो मान्छेले चाहिँ रुमल दिइरहेको त्यो आगोमा चाहिँ उनीहरू चाहिँ चिच्चाइरहेको, प्रभु मैले चाहिँ यो कष्ट भएको चाहिँ 20 वर्ष 40 वर्ष भइसक्यो, मलाई यो ठाउँबाट निकाल्नुहोस्, मलाई यो जग्गाबाट निकाल्नुहोस् भनेर चाहिँ उनीहरू कराइरहेको थियो। अनि मैले प्रभुलाई सोधेँ, प्रभु यिनीहरू चाहिँ कस्तो खालको व्यक्ति हो, यिनीहरूले चाहिँ के गल्ती गरेर प्रभु यस्तो आगोमा उनीहरू चाहिँ छ भनेर मैले प्रभुसँग सोद्धाखेरि चाहिँ प्रभुले मलाई त्यहाँ भन्नुभयो है। अनि यो व्यक्तिहरू चाहिँ मलाई चिनेर पनि मलाई पाएर पनि यिनीहरू चाहिँ मेरो बोलावटलाई नसुन्ने व्यक्तिहरू, मेरो आवाजलाई नसुन्ने व्यक्तिहरू हो भनेर प्रभुले भन्नुभयो। अनि त्यस्तो प्रभुको आवाजलाई नसुन्ने व्यक्तिहरू पनि नरकमा चाहिँ यति साह्रो डरलाग्दो उनीहरू आगोमा परिरहेको कुराहरू मैले देखेँ। अनि मैले यति साह्रो रोएँ, प्रभु तपाईँको आवाज चाहिँ संसारले साँच्चै सुनेको छैन, संसारको व्यक्तिले सुनेको छैन, तपाईँले चुनेको व्यक्तिले पनि सुनिरहेको छैन भनेर मैले भन्दै थिएँ। अनि अझै हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यहाँनिर
यस्तो जग्गा मैले देखेँ त्यहाँनिर चाहिँ टिभी नै टिभी लगाइरहेको अनि यति साह्रो ठुलो टिभीहरू अनि तपाईँलाई टिभी भन्दाखेरि एकदम हलको याद आउला त्योभन्दा पनि यति ठुलो टिभीहरू त्यहाँ लगाइरहेको अनि त्यो टिभीहरूमा चाहिँ अश्लील पिक्चरहरू लगाइरहेको छाडा फिल्महरू लगाइरहेको अनि त्यो छाडा फिल्महरू अनि यता चाहिँ कार्टुनहरू पिक्चरहरू एकदमै सिरियलहरू फिल्महरू लगाइदिइरहेको अनि यति सारा मान्छेलाई चाहिँ त्यहाँनिर भाग गरिरहेको जवानहरूको छुट्टै यता वृद्धहरूको छुट्टै अनि बच्चाहरूको वृद्धहरूको छुट्टै मैले त्यहाँ देखिरहेको थिएँ अनि जब मैले त्यो कुराहरू देखेँ अनि मलाई अचम्मै लाग्यो कसरी नरकमा चाहिँ टिभीहरू आयो भनेर मैले प्रभुसँग सोधेँ प्रभु यिनीहरूलाई अनि यति साह्रो त्यो टिभीलाई चाहिँ यति साह्रो हेरिरहनु पर्ने उनीहरूले चाहिँ आँखा चाहिँ चिम्लिन पनि नहुने झिम्काउन पनि नहुने यति साह्रो टिभी चाहिँ एकहोरो हेरिरहनु पर्ने नरकको दूतले चाहिँ त्यहाँ बताइरहेको छ तैँले चाहिँ हेर्नुपर्छ त चाहिँ हेर हेर भनेर उनीहरूलाई चाहिँ भनिरहेको त्यो व्यक्तिहरूलाई अनि जब उनीहरूको आँखा चाहिँ यस्तो निम्न थाल्छ आँखा चाहिँ यस्तो चिम्लिन थाल्छ अनि उनीहरूलाई चाहिँ यति साह्रो कोखाले चाहिँ उनीहरूको त्यो कोखामा चाहिँ यति साह्रो त्यो अनि रगत चाहिँ यति साह्रो वलछेल भइरहेको थियो त्यहाँनिर यति साह्रो चिज चाहिरहेको अनि उनीहरू रुँदैहरू चाहिँ उनीहरू चाहिँ त्यो फिल्महरू हेरिरहेको त्यो अश्लील फिल्महरू पिक्चरहरू कार्टुनहरू चाहिँ हेरिरहेको अनि मैले प्रभुलाई सोधेँ प्रभु यिनीहरू चाहिँ कस्तो खालको व्यक्तिहरू हो भनेर मैले प्रभुसँग सोद्धाखेरि चाहिँ प्रभुले त्यहाँ मलाई भन्नुभयो है अनि यो व्यक्तिहरू चाहिँ मलाई समय नदिने व्यक्तिहरू हो मलाई कहिले पनि यिनीहरूले चाहिँ पहिलो स्थान दिएन भनेर प्रभुले भन्दै हुनुहुन्थ्यो अनि साँच्चै नै प्रभुलाई पहिलो स्थान नदिने ठाउँ चाहिँ उनीहरूको चाहिँ नरकमै रहेछ है पहिलो स्थान नदिने व्यक्तिहरू चाहिँ नरकमा भइरहेको कुराहरू मैले देख्दै थिएँ अनि आज मोबाइलमा मान्छे टिभीमा चाहिँ यति साह्रो एडिक्ट भइरहेको थियो यति साह्रो एडिक्सन यति साह्रो एडमा उनीहरू चाहिँ भइरहेको कुराहरू आज हामी संसारमा देख्छौँ अनि यो सबै कुरालाई चाहिँ अनि प्रभुको महिमा हुनुपर्ने कुराहरू छ है अनि साँच्चै यति साह्रो मान्छे एडिक्ट भएको कारणले चाहिँ नरकमा चाहिँ त्यस्तो डरलाग्दो कुराहरू राखिरहेको अनि अझै हामी अगाडि बढ्दै गयौँ अनि त्यो अगाडि भाँडाहरू मैले देखेँ त्यो भाँडामा चाहिँ कडहरू उमालेको अनि मलाई थाहा थिएन है कड भनेको पनि जब मलाई प्रभुले आत्मामा शरीरमा फर्काइदिनु भयो त्यसपछि मात्रै मलाई त्यो कड भन्ने कुराहरू थाहा भयो अनि मैले खोजेँ त्यो कुरालाई अनि मैले कड भनेर थाहा पाएँ अनि त्यो चाहिँ रक्सीहरू पकाउँदाखेरि कडहरू निकाल्दो रहेछ अनि यति साह्रो त्यो कड चाहिँ यति साह्रो उम्लिरहेको अनि त्यो कडमा चाहिँ मान्छेलाई चाहिँ चुप पारिरहेको अनि त्यो भाँडामा चाहिँ करोडौँ मान्छेहरू अट्छ यति ठुलो भाँडा छ त्यो भाँडा अनि त्यो भाँडामा चाहिँ यति साह्रो मान्छेलाई चाहिँ चुपालिदिएको अनि जब त्यो चुपाल्दाखेरि चाहिँ उनीहरूको शरीरको त्यो छालहरू चाहिँ निस्किरहेको यति साह्रो पिल्सिरहेको कुराहरू मैले देख्दै थिएँ अनि प्रभुलाई मैले सोधेँ प्रभु यिनीहरूले चाहिँ के गल्ती गरेँ अनि आज यस्तो सजायमा यस्तो दर्दनाकै पीडामा छ प्रभु भनेर मैले प्रभुसँग सोद्धाखेरि चाहिँ प्रभुले मलाई त्यहाँ भन्नुभयो है अनि यिनीहरू चाहिँ मलाई चिनेर पनि मलाई पाएर पनि कहिले पनि यिनीहरूले चाहिँ संसारको कुराहरू त्यागेन यिनीहरू चाहिँ खैने चुरोटहरूमा अनि सबै कुरामा खाने व्यक्तिहरू यिनीहरू चाहिँ पिउने व्यक्तिहरू हो भनेर प्रभुले मलाई बताउनु भयो यिनीहरूले कहिले पनि चुरोट खैनेहरू अनि रक्सीहरू यिनीहरूले चाहिँ कहिले पनि त्यागेन ममा भइकन पनि भनेर प्रभुले भन्नुभयो अनि आज धेरैजना मान्छेहरू छ प्रभुमा सेवकाई गर्छ प्रभुको कामहरू गर्छ तर पनि उनीहरूले केही न केही कुराहरू त्याग्न सकिरहेको छैन खाने खैने कुराहरू चुरोटको कुराहरू कुनै पनि कुराहरू त्याग्न नसकेको है त्यस्तो व्यक्ति पनि आज नरकमा मैले त्यहाँ देखेँ अनि अझै हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यहाँनिर मैले यहाँ छ न कुनै आराम छ कुनै पनि कुराहरू छैन त्यहाँ चाहिँ यति साह्रो मान्छेलाई चाहिँ सताएको पीडा मात्रै दिइरहेको कुराहरू मैले देख्दै थिएँ अनि मैले प्रभुलाई सोधेँ प्रभु यो चाहिँ कस्तो खालको पीडा हो प्रभु भनेर मैले प्रभुसँग सोद्धाखेरि प्रभुले मलाई त्यहाँ बताउनु भयो अनि यो व्यक्तिहरू चाहिँ घमण्डी व्यक्तिहरू हो ममा भएर पनि यिनीहरूलाई राम्रो मलाई गाउन आउँछ राम्रो मलाई बजाउन आउँछ राम्रो मलाई वचन बोल्न आउँछ राम्रो कुराहरू मेरो घर छ मेरो जग्गा छ मेरो यस्तो छ भनेर चाहिँ यिनीहरू चाहिँ घमण्ड गर्ने व्यक्तिहरू हो यिनीहरूले कहिले पनि मेरो कुरालाई घमण्ड गरेन भनेर भन्नुभयो है अनि आज तपाईँ र मैले चाहिँ घमण्ड गर्नुपर्ने चाहिँ यसुलाई पाउनु भएको छ अनि यही कुरामा चाहिँ हामीले घमण्ड गर्नुपर्छ गर्व गर्नुपर्छ है अनि त्यो कुराहरू देख्दै थिएँ अनि यिनीहरू चाहिँ घमण्डी व्यक्तिहरू हो भनेर प्रभुले बताउनु भयो अनि अझै हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यहाँनिर अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यहाँनिर निस्किरहेको यति साह्रो किराहरू निस्किरहेको अनि त्यो किराहरू चाहिँ यति साह्रो गर्नै नसक्ने अनगिन्ती किराहरू निस्किरहेको अनि त्यो किरा चाहिँ भित्र बाहिर उनीहरूको मुखबाट आँखाबाट नाकबाट कानबाट चाहिँ यति साह्रो भित्र बाहिर गरिरहेको थियो अनि मैले जब तिनीहरूले त्यो भित्र बाहिर गर्यो अनि त्यो किरामा चाहिँ एउटामा चाहिँ 15वटा मुख भएको किराहरू त्यहाँनिर थियो अनि जब उनीहरूको त्यो भित्र बाहिर गर्छ नि त्यो किराहरू चाहिँ यति साह्रो रोइरहेको उनीहरू चाहिँ कराइरहेको यति साह्रो डरलाग्दो अनि यति साह्रो डरलाग्दो पीडामा उनीहरू भइरहेको थियो अनि मैले प्रभुलाई सोधेँ प्रभु यिनीहरू चाहिँ के गल्ती गरेर आज यस्तो डरलाग्दो उनीहरू किरामा छ प्रभु भनेर मैले प्रभुसँग सोद्धाखेरि चाहिँ प्रभुले मलाई त्यहाँ भन्नुभयो अनि यो व्यक्तिहरू चाहिँ
कहिले पनि मेरो भजनहरू नगाउने व्यक्ति हो, कहिले पनि मेरो गीतहरूलाई नसुन्ने व्यक्ति हो, यिनीहरू चाहिँ संसारको गीतमा सेकुलर गीतमा एडिक्ट हुने व्यक्तिहरू हो भनेर प्रभुले भन्नुभयो। अनि आज धेरै क्रिस्चियनहरूको व्यक्तिहरूको जीवनमा म देख्छु, मोबाइलहरूमा देख्छु धेरै संसारको गीतहरू छ, संसारको थोकहरू चाहिँ उनीहरूले राखिरहेको छ। अनि आज म तपाईँलाई बिन्ती गर्छु, तपाईँले यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलमा भएको सबै भिडियोहरू चाहिँ त्यो संसारको कुराहरू चाहिँ डिलिट गर्नुहोस् है। अनि त्यो व्यक्तिहरू कहिले पनि उनीहरूले चाहिँ मेरो गीतहरू सुनेन भनेर प्रभुले भन्दै हुनुहुन्थ्यो, उनीहरू प्रभुलाई पाएकै व्यक्ति हो है। अनि आज तपाईँको मोबाइलमा त्यो कुराहरू छ भने पनि तपाईँले डिलिट गर्नुहोस्। अनि यस्तो सजायहरू मैले त्यहाँ देखेँ, यति साह्रो डरलाग्दो पीडाहरू मैले त्यहाँ देख्दै थिएँ। अनि अझै हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ अनि यति राम्रो प्रभुले मलाई त्यो झरनामा प्रभुले मलाई लानु भयो भने यति राम्रो झरना। अनि आज मैले चाहिँ त्यो पानीलाई एक टक लागेर हेर्दै थिएँ, त्यो पानी चाहिँ कहाँबाट बग्दैछ, त्यो झरनामा पानी चाहिँ कहाँबाट बग्दैछ भनेर म एक टक लागेर हेर्दै थिएँ। अनि जब मलाई प्रभुले त्यो झरनामा लानु भयो भने यति साह्रो शान्ति चाहिँ म भित्र आयो, यति साह्रो आनन्द म भित्र आयो। अनि प्रभुले चाहिँ यसरी यो दुईवटा हातलाई चाहिँ यसरी उघाउनु भयो, त्यहाँनिर पानीहरू यसरी पानी लिनुभयो अनि त्यो पानी चाहिँ मलाई खुवाउनु भयो। अनि जब मैले त्यो पानी पिउँदै थिएँ नि, त्यो पानी चाहिँ मेरो एकै घुँडको मात्रै भयो। अनि हामीले यसरी उघाएको पानी चाहिँ 3-4 घुँडको हुन्छ, तर त्यहाँ चाहिँ एक घुँडको मात्रै भइरहेको थियो। अनि जब मैले त्यो पानी पिएँ अनि यति साह्रो शान्ति, यति साह्रो आनन्द चाहिँ म भित्र आयो है, यति साह्रो शान्तिले म चाहिँ त्यहाँनिर भरिएँ। अनि त्यसपछि हामी अगाडि बढ्दै गयौँ। अनि यति राम्रो प्रभुले चाहिँ मलाई यति साह्रो राम्रो बगैँचामा प्रभुले मलाई लानुभयो, त्यहाँनिर यति राम्रो फुलहरू फुलिरहेको है। अनि त्यो फुल मैले निमाटेँ, अनि फेरि एकचोटि मैले निमाट्दाखेरि त्यो फुल आउँदै आएन। अनि फेरि मैले अर्कोचोटि फेरि बल्ले गरेँ, अनि त्यो फुल आएन। अनि प्रभु चाहिँ अलिक टाढै हुनुहुन्थ्यो, अनि टाढै हुनुहुन्थ्यो। अनि प्रभुले केही पनि गर्नु भएन, त्यो फुललाई छुनु पनि भएन, केही पनि गर्नु भएन। अनि मलाई यति मिठो कुरा भन्नुभयो, स्वर्गमा चाहिँ यहाँ सबै कुरा प्रेमद्वारा गरिन्छ भनेर प्रभुले मलाई भन्नुभयो है। अनि त्यो प्रभुले चाहिँ यस्तो गर्नुभयो भने त्यो फुल चाहिँ आफै हातमा आयो। अनि आज स्वर्गमा चाहिँ फुल टिप्न भने यति साह्रो प्रेमद्वारा गरिन्छ भनेर प्रभुले मलाई भन्नुभयो। अनि अरू कुरा त अनि केहीले गरिन्छ होला है। अनि अझै हामी अगाडि बढ्दै गयौँ। अनि त्यो अगाडि बढ्ने कुरा छैन। अनि साँच्चै नै है, अनि माछा पनि नमर्ने ठाउँमा प्रभुले चाहिँ तपाईँ र मलाई लान चाहनुहुन्छ। अनि आज तपाईँ र म चाहिँ एकदमै धेरै तयारी हुनुपर्ने कुराहरू। अनि अझै नै हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यहाँनिर अनि प्रभुले चाहिँ भन्नुभयो, अनि उसलाई तिमीले चिन्छौ भनेर प्रभुले मलाई भन्नुभयो। प्रभु मैले चाहिँ मलाई कहिले पनि देखेको छैन, म चिन्दिनँ प्रभु भनेर भने है। अनि उहाँले चाहिँ भन्नुभयो, यिनी चाहिँ अब्राहम हुन् भनेर प्रभुले मलाई भन्नुभयो, अब्राहम हो भनेर प्रभुले भन्नुभयो। अनि मैले भने, अनि उहाँले चाहिँ मलाई भन्नुभयो है, यति साह्रो कविता तिमीलाई चाहिँ स्वागत छ, कविता तिमी चाहिँ आऊ भनेर उहाँले बोलाइरहनु भएको थियो। अनि मलाई अचम्मै लाग्यो, कसरी उहाँलाई मेरो नाम थाहा छ, कसरी मेरो नाम थाहा भयो भनेर म अचम्मै लागिरहेको थियो मलाई। अनि यसोले त मेरो नाम लिनुभएको थिएन त्यहाँनिर, तर उहाँलाई चाहिँ मेरो नाम थाहा रहेछ भनेर मैले भन्दै थिएँ। अनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, तिमी हामी सबैजना मिलेर चाहिँ परमेश्वरलाई महिमा दिने ठाउँमा जाउँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँनिर जब हामी गयौँ अनि मैले चाहिँ स्वर्गमा चाहिँ अब्राहमलाई भेट्ने मौकाहरू पाएँ है। अनि यति साह्रो करिब 3 घन्टासम्म हामी चाहिँ त्यहाँनिर वर्सिपमा बस्यौँ। अनि यति साह्रो राम्रो धुनहरू बगेको छ, यति मिठो धुनहरू त्यहाँ बगिरहेको बनिरहने धुनहरू बजिरहेको। अनि त्यहाँनिर चाहिँ आफ्नै आफ्नै भाषाले चाहिँ प्रभुलाई महिमा दिइरहेको, यति साह्रो एउटै लय एउटै तालमा एउटै भाषाहरूमा त्यहाँ प्रभुलाई महिमा दिइरहेको थियो। अनि मैले चाहिँ कुनै पनि भाषाहरू त्यहाँ बुझिनँ, कुनै पनि भाषा नबुझ्दाखेरि चाहिँ अनि मैले नेपालीमै प्रभुलाई आराधना दिइरहेको थिएँ। करिब हामी 3 घन्टासम्म त्यहाँ प्रभुलाई महिमा दिएर बस्यौँ। अनि त्यसपछि हामी प्रभुलाई बाहिर निस्केर आउँदाखेरि चाहिँ अनि त्यहाँनिर यति साह्रो नानीहरू मैले देखेँ, यति राम्रो नानीहरू देखेँ। अनि त्यो नानीहरू चाहिँ एकदमै इक्वल छ, उनीहरू चाहिँ बराबरको छ, यति राम्रो कपडाहरू लगाएको नानीहरू देखेँ। अनि यति धेरैजना नानीहरू थियो। अनि त्यो नानीहरू मलाई अचम्मै लाग्यो, कसरी स्वर्गमा चाहिँ नानीहरू आयो भनेर। अनि मैले प्रभुलाई भने, प्रभु तपाईँले संसारमा पठाउन लाग्नु भएको नानीहरू हो यो भनेर मैले प्रभुलाई प्रश्न गरेँ। अनि प्रभु चाहिँ यति साह्रो दुखित आवाजमा है प्रभुले चाहिँ मलाई त्यहाँनिर भन्नुभयो, यो नानीहरू चाहिँ मैले संसारमा दिएको नानीहरू चाहिँ क्युरोट गरेर दबाई खाएर फालेको नानीहरू चाहिँ मैले राखिरहेको छु, मसँग छ त्यो नानीहरू भनेर प्रभुले यति साह्रो दुखित आवाजमा भन्नुभयो। अनि जब त्यो आवाजले प्रभुले भन्नु भइसकेपछि चाहिँ अनि मैले बेकारमा मैले प्रश्न गरेछु जस्तै मलाई फिल भइरहेको थिएँ। अनि यो नानीहरू चाहिँ मसँग छ भनेर प्रभुले भनिरहनु भएको थियो। अनि हुनुपर्छ अब चाहिँ नरक आउन चाहिँ मान्छेहरू बन्द हुनुपर्छ भनेर प्रभुले मलाई त्यस्तो भन्नुभयो। अनि मैले चाहिँ प्रभुलाई भने, म चाहिँ प्रभु म चाहिँ अब
मलाई नपठाउनुहोस्, म चाहिँ यहीँ बस्छु, मलाई यति राम्रो शान्त यति राम्रो ठाउँमा मलाई राख्नुहोस् प्रभु, म नजाने प्रभु, म संसारमा फर्किदिनँ भनेर मैले प्रभुलाई भन्दै थिएँ। अनि प्रभुले चाहिँ भन्नुभयो मैले चाहिँ तिमीलाई यसै कारण ल्याएँ कि धेरै मानिसहरू चाहिँ आज नरक जाने भएको छ, नरक जान्छ उनीहरू चाहिँ, त्यसै कारण मैले तिमीलाई ल्याएको छु। अब चाहिँ उनीहरू चाहिँ नरक जान चाहिँ बन्द हुनुपर्छ, नरक जान चाहिँ उनीहरू रोकिनुपर्छ, अब चाहिँ सबैजना स्वर्गमा आउनुपर्छ, यसै कारण मैले तिमीलाई ल्याएँ। अब त तिमीले धेरै जग्गामा धेरै व्यक्तिलाई यो कुराहरू भन्नुपर्छ भनेर प्रभुले भन्नुभयो है। अनि त्यसपछि फेरि पनि प्रभुले मलाई प्रभुको हात चाहिँ माथि अनि मेरो हात चाहिँ तल राखिदिनु भएको थियो। अनि प्रभुले जब जसै उहाँको हात छोड्नु भयो त्यसपछि फेरि पनि म त्यही ठाउँमा आएँ जुन ठाउँमा प्रभुले मलाई उठाउनु भएको थियो। अनि त्यही ठाउँमा म चाहिँ रहेछु है। अनि यति साह्रो मेरो टिमहरूले चाहिँ यति साह्रो हाम्रो टिमले हाम्रो परिवारले चाहिँ यति साह्रो प्रार्थना गरिरहनु भएको रहेछ कि नन स्टप म फर्केर नआउन्जेलसम्म चाहिँ उहाँले प्रार्थना गरिरहनु भएको थियो। अनि फेरि मेरो आत्मा चाहिँ निस्किँदा जस्तो गाह्रो भइरहेको थियो त्यहाँनिर बिचमा भनिदिएको छु। अनि तपाईँहरू चाहिँ सबैजना एकदमै तयारी हुनुहोस् है। अनि आज हाम्रो मौका हाम्रो समय भनेको चाहिँ संसारमा हुँदाखेरि मात्रै हो। अनि मैले देखेको दर्शनहरू मैले तपाईँलाई बताइदिएको छु। हुन्छ, सबैजनालाई जय मसीह। संसार भनेर, तर त्यो संसार मैले प्रभु पहिलाको जस्तो छैन, यो किन अन्धकार पहाड अर्को उतापट्टि देख्दा धेरै मानिसहरू चाहिँ गयो झरिरहेको, एक्सिडेन्टको कारण, सुसाइडको कारण, यसरी धेरै मानिसहरूको मृत्यु, भुइँचालोको कारण यति सारा मान्छेहरू चाहिँ तल यिनीहरूलाई चाहिँ मानिसहरूलाई चाहिँ यस्तो आत्माहरू चाहिँ कुनै आत्मा पनि नष्ट नभएको होस् भनेर म चाहन्छु भनेर प्रभुले भन्नुभयो। फेरि पनि प्रभुले मलाई फेरि पनि त्यहाँबाट चाहिँ तल झार्नुभयो। अनि त्यहाँबाट तल झारेर चाहिँ स्त्री प्रभुले भन्नुभयो फोनमा समय बिताउने अनि चाहिँ घमण्डी स्त्री हो भनेर, फोनमा धेरै समय बिताउने स्त्री भनेर प्रभुले भन्नुभयो। फेरि अर्को ठाउँमा लानुभयो प्रभुले, अर्को ठाउँमा चाहिँ एकजना स्त्री थियो। अनि त्यो स्त्रीलाई धेरै किराहरूले खाइरहेको, कालिँदै चिच्याइरहेको थियो, त्यही डरलाग्दो किराहरूले खाइरहेको थियो। प्रभु को यो स्त्री मैले भने प्रभुले भन्नुभयो कि यो चाहिँ पैसा घमण्ड गर्ने स्त्री भन्नुभयो, सुन चाँदीको घमण्ड गर्ने स्त्री भन्नुभयो। त्यति बेला प्रभुले वचन दिनुभयो कि 56:18 दिनुभएको थियो। फेरि अर्को ठाउँमा लानुभयो अनि धेरै पुरुषहरू भएको जग्गामा, अनि त्यहाँ चाहिँ संसारमा हुँदा पैसाको लागि चाहिँ कुस्ती खेल्ने लड्नेहरू भनेर भन्नुभयो कि यिनीहरू चाहिँ भन्नुभयो। अनि अर्को ठाउँमा यो व्यक्तिहरू भने यिनीहरू चाहिँ पुल खेल्ने व्यक्तिहरू भनेर मलाई सबै नै व्यक्तिहरू थियो। को यो व्यक्तिहरू? यिनीहरू चाहिँ घोडाको रेस खेल्ने व्यक्तिहरू, पैसाको लागि चाहिँ यिनीहरू घोडाको रेस खेलाउने व्यक्तिहरूलाई चाहिँ त्यस ठाउँमा हिब्रू 13:5 दिनुभएको थियो। अनि त्यो स्त्री पनि धेरै संसारमा धन कमाएको, धन दौलत सुन चाँदी भने यति बेसी कमाएको, तर त्यो स्त्रीलाई नरकमा। अनि यो चाहिँ सुन चाँदीमा घमण्डी भनेर त्यहाँनिर दुई ठाउँमा चाहिँ त्यसरी सुन चाँदीमा घमण्ड गर्ने स्त्रीलाई देखाउनु भयो। अनि फुडाला लाख्राबाको किराले खाइरहेको प्रभु को भने यो स्त्री चाहिँ संसारमा हुँदा यसरी सिँगारिने स्त्री हो भनेर भने, मलाई समय नदिने स्त्री भनेर भने। त्यो केसमाथि चाहिँ यस्तो साँप चाहिँ यसरी घुप्टेर खाइरहेको थियो। अनि को यो स्त्री भने प्रभुले भन्नुभयो कि संसारमा हुँदा चाहिँ यस्तरी सिँगारिने, मलाई समय नदिने स्त्री हो भनेर प्रभुले भन्नुभयो। अर्को ठाउँमा लगे, अर्को ठाउँमा चाहिँ त्यो यसरी कानमा चाहिँ ठुलो धेरै साह्रो डरलाग्दो किराले खाइरहेको थियो। अनि त्यहाँनिर चाहिँ प्रभुले भन्नुभयो कि यो स्त्री चाहिँ संसारमा हुँदा चाहिँ ठुल्ठुलो रिङहरू लगाएर हिँड्ने, आफूलाई नै भयङ्कर ठान्ने स्त्री भन्नुभयो। अर्को ठाउँमा फेरि लानुभयो। अनि त्यहाँनिर चाहिँ विभिन्न रिङहरू चाहिँ हातमा चाहिँ रिङहरू यसरी चाहिँ साँप यसरी धेरै डरलाग्दो बटारेको किराहरू चाहिँ हात खुट्टाभरि यसरी थियो। को भने यो रिङहरू पनि मानिसहरूले चाहिँ संसारमा चाहिँ जसले संसारमा लगाएको हुन्छ, जो चाहिँ यो रिङहरू लगाएको हुन्छ, यो रिङहरू पनि लाउन हुँदैन भनेर प्रभुले त्यो रिङहरू चाहिँ यसरी किराहरूको छापछापात गरि नै थियो। अनि जब संसारमा यस्ता कुराहरू पनि हुँदैन, विश्वासीको जीवनमा यस्तोहरू पनि हुँदैन, लाउन हुँदैन भनेर त्यो देखाउनु भयो। त्यहाँबाट ती संसारले जुन कुराहरूबाट दिएकोहरू हुन्छ त्यो कुराहरू पनि लाउन हुँदैन, यो रिङहरूको यस्तो कारणले यो कुरा भएको भनेर प्रभुले भन्नुभयो। जब त्यहाँबाट फेरि पनि प्रभुले मलाई निकाले। अनि निकालेर फेरि एकजना महान व्यक्ति संसारमा कि जो साइन्टिस्ट प्रभुले देखाउनु भयो। संसारमा त्यो व्यक्तिको नजिक लाग्दा 3 पल्ट लाग्दा मैले नजिक भएपछि त्यो व्यक्तिलाई चिन्न सकेँ कि त्यो चाहिँ महान कि न्युजतिर मैले हेर्दा त्यो व्यक्तिलाई चाहिँ देखेको थिएँ कि त्यो व्यक्तिलाई पनि त्यस ठाउँमा प्रभुले देखाए
व्यक्तिलाई त्यो व्यक्तिलाई न्युजमा देखेको कारणले त्यो व्यक्तिलाई चिन्न सके। त्यो चाहिँ महान साइन्टिस्ट भनेर प्रभुले भन्नुभयो। अनि त्यो साइन्टिस्टलाई प्रभुले संसारले मानेको व्यक्ति। अनि साइन्टिस्टहरू धेरै देखाए, यिनीहरू संसारमा चाहिँ सबै कुरा संसारको चाहिँ प्रुफ लाउने व्यक्तिहरू यिनीहरू साइन्टिस्टहरू भनेर प्रभुले भन्नुभयो। कि प्रभुलाई नचिन्ने व्यक्तिहरू त्यहाँ देखाउनु भयो, महान संसारले मानेको महान महान व्यक्तिहरू देखाउनु भयो। प्रभुले फेरि अर्को जग्गालाई प्रभुले भन्नुभयो। अनि यसरी दबाईदेखि इत्यादि खानेकुरामा देखाए, तर फलफुलहरूमा इत्यादि फलफुलहरूमा पनि मिक्स आएको प्रभुले भन्नुभयो, देखाउनु भयो। तर चामलमा मात्र मैले त्यति बेला देखाउनु भएन। प्रभुले सबै कुरामा मिक्स। संसार चाहिँ यस्तो पापको पैसाको कारण र पाप चाहिँ यति साह्रो भएको छ, अनि चाहिँ यसै कारण संसार नष्ट हुन लागेको छ भन्नुभयो। त्यहाँबाट फेरि पनि प्रभुले अर्को ठाउँमा लानुभयो कि प्रभुले अब संसारमा चाहिँ सबै कुराहरू चाहिँ अब पैसाको कुरा प्रभुले सबै कुरा भइसक्यो, तर पनि प्रभुले यो कुराहरू दिनुभएको थियो। पैसाको कुराहरूमा अब हल्ला आउनेछ। अब चाहिँ जातिको विरोधमा, धर्मको विरोधमा र राज्यको विरोधमा लडाइँहरू हुनेछ। तिमीहरू नघबराऊ भनेर भन्नुभएको थियो। जब जसले पनि पवित्र परमेश्वरलाई, पवित्र आत्मालाई रिसिभ गर्दैन, उनीहरूका चाहिँ अब होसियारी रहनुपर्ने कुराहरू प्रभुले भन्नुभयो। संसारमा चाहिँ अनिकाल लाग्छ भनेर त्यति बेला पनि दार्जिलिङ, कालिम्पोङ, सिक्किमलाई प्रभुले भन्नुभयो। अनि यो कुराहरू जसले पनि विश्वासले चाहिँ आत्मा र सत्यतामा भएर चाहिँ प्रभुको महिमा गरोस् भनेर प्रभुले भन्नुभयो। अनि संसारमा चाहिँ यस्ता कुराहरू प्रभुले दिनुभयो। त्यहाँदेखि फेरि मलाई गुजरातमा लानुभयो। तर गुजरातको त्यो राज्यमा लगेपछि प्रभुले मलाई फेरि पहिला लगेकै जग्गातिर अनि सबै त्यो जग्गाहरू अगाडिकै जग्गाहरूमा सबै ठाउँ देखाउनु भयो कि त्यो तयारी अब जति पनि संसारमा उठाइन्छ त्यो उठाएर चाहिँ लगेर राख्ने जग्गाहरू तयारी, अनि सबै त्यो ढोकाहरू यति साह्रो खुल्ला अनि खुल्लिन तयारी, सबै कुराहरू रेडी अनि मानिसहरू तयारी नभएको कारण केही समय चाहिँ पर्खियो। एउटा जब स्वर्गदूतहरूले चाहिँ एकजना स्वर्गदूतहरूले चाहिँ एउटा सुनको नाङ्लो चाहिँ निकाले, अनि त्यो नाङ्लो चाहिँ यति सुन्दर अनि सुनको नाङ्लो थियो। अनि त्यस नाङ्लोमा चाहिँ धेरै चामलहरू चाहिँ देखे। जब प्रभुले चाहिँ त्यो चामललाई चाहिँ जब यसरी स्वर्गदूतले चाहिँ हातले यसरी उठाएर चाहिँ यसरी छिन्काए, त्यो चामलहरू सबै भुइँमा चाहिँ यसरी भुस जस्तो चाहिँ भुइँमा झरिए। अनि प्रभुले भन्नुभयो कि यो अब चाहिँ मण्डलीहरू चाहिँ चुनिने समयहरू हो भनेर प्रभुले भन्नुभयो। अनि असल चाहिँ कम्ती यो चाहिँ धर्मी जनहरू भन्नुभयो। जब नसम्लेको चामलहरू धेरै थियो, अब चाहिँ यो चाहिँ मण्डलीबाट चुनिने छानिने समयहरू हो भनेर भन्नुभयो। अनि प्रभुले मेरो अनुग्रहको समय चाहिँ कम्ती मात्र छ, अनुग्रहको ढोकाहरू बन्द हुन लागेको छ भनेर प्रभुले भन्नु भइरहेको थियो। जब फेरि पनि पिताको राज्यमा पुग्यो, अनि पिताको राज्यमा त्यति बेला 6 जना स्वर्गदूत थियो। अनि 6 जना स्वर्गदूत अनि प्रभु अनि म जब गएपछि त्यति बेला प्रभुलाई चाहिँ त्यो ज्योति, यति ठुलो ज्योति अनि त्यो गोल आकारको अन्डा आकारको, अनि त्यसमा चाहिँ ठुलो सुनको टेबल, त्यहाँबाट चाहिँ शब्दहरू आउन थाले, छोरा तँ संसारमा जा। अनि प्रभुले भनिरहेको थियो केही समय पर्खिनुहोस्, कति पर्खौँ यस्तो शब्दले भनिरहेको थियो। अनि यस्तो शब्दले भनिरहेको थियो। प्रभुले भन्नुभयो घुँडा टेकेर केही समय पर्खिन होस् भनेर भने। कोही मण्डली, कोही पनि विश्वासी मण्डली तयारी छैन, केही समय भनिरहेको थियो। अनि कति पर्खौँ त्यो शब्द यसरी आइरहेको थियो। त्यहाँबाट चाहिँ आवाज आयो कि छोरी तिमीले यो कुराहरू भन्दै जाऊ, सुनोस् या नसुनोस्। प्रभुले त्यो आवाज त्यहाँबाट आयो। अनि यो तिमीलाई जुन त्यो फुलहरू अगाडि दिएको थियो त्यसबाट धेरै बिमारीहरू चाहिँ निको हुनेछ। अब चाहिँ तिम्रो लिडर्सको जीवनबाट र तिम्रो जीवनबाट चाहिँ धेरै काम, चङ्गाइको कामहरू गर्छु भनेर प्रभुले भन्नुभयो। अन्त चाहिँ जुन डक्टरले निको नपारेको बिमारीहरू, हस्पिटलबाट भड्काएको बिमारीहरूलाई म चङ्गाइ गर्छु भनेर प्रभुले भन्नुभयो। जब त्यहाँबाट पिताकोबाट चाहिँ शब्दहरू यसरी आवाजहरू आइरहेको थियो। अनि त्यहाँबाट जब फर्केर आयो अनि मेरो माथिबाट चाहिँ मलाई फर्काउने अब आत्मा चाहिँ शरीरमा माईसँग बस्छु भनेर प्रभुलाई धेरै बिन्ती गरेँ। तर पनि प्रभुले मलाई भन्नुभयो कि तिमी चाहिँ अब फर्केर जानुपर्छ। त्यति बेला पनि प्रभुले फेरि पनि मूर्तिलाई धेरै पल्ट साँच्चै छ।
प्रभुले यो भिजन मलाई 3 दिनको दिनुभएको थियो। सेप्टेम्बर 30 तारिक 9 महिना 2015 मा यो झुटो होइन, साँचो हो, यथार्थ हो। विश्वास गर्नुहोस्। भारतको सिक्किम राज्यको ग्रुपेसे नाम्चीमा सिक्किम हेप्जिबा पेन्टिकोस्टल काम मण्डलीका परमेश्वरको छोरी श्रीमती श्रेया राईलाई प्रभुले जम्मा 4 पल्ट स्वर्ग अनि नरकको भ्रमणमा लानुभयो। भ्रमण गर्दाको यो पहिलो पल्ट स्वर्ग अनि नरकको अनुभवहरू यस प्रकारको छ। यसमा चाहिँ स्वर्ग साँच्चै छ र अनि नरक पनि साँच्चै छ भन्ने बारेमा प्रभुले धेरै कुराहरू देखाउनु भएको छ। अनि संसारको बारेमा पनि अनि यो चाहिँ हजुरको माझमा मैले राखिरहेको छु। अनि प्रभुले सेप्टेम्बर 30 तारिक बुधबारको साँझ 7:35 मा प्रभुले जुन कुराहरू दिनुभएको छ अनि प्रभुले पहिला मलाई चाहिँ बुधबारमा हाम्रो सङ्गति प्रेस सङ्गति चाहिँ चर्चमा हुन्छ। त्यही कारणले मैले बुधबार चाहिँ गइरहेको थिएँ। त्यति बेला जब चर्चको बाहिर जाँदा नै मलाई उज्यालो ज्योति चाहिँ आकाशबाट चाहिँ झरिरहेको मैले देखिरहेको थिएँ। जब कि म भित्र बसेँ मैले चाहिँ लाइटको फक्स जस्तो लाग्यो। तर फेरि पनि म प्रार्थना गर्न थालेँ। फेरि आँखा खोलेर हेर्दा त्यस्तो खालको लाइट थिएन कि वेदीबाट एउटा उज्यालो लाइट चाहिँ अगाडि आइरहेको मैले देखिरहेको थिएँ। जब उज्यालो लाइट चाहिँ अगाडि मैले यसरी आउँदा चाहिँ यति ठुलो त्यो लाइट थियो। तर त्यहाँबाट चाहिँ छरिएर 6 देखा परे। जब 6वटा ज्योतिहरू देखिरहेको थिएँ अनि त्यहाँबाट 6 जना स्वर्गदूतहरू देखेँ। त्यसरी देख्दा देख्दै मैले अगाडिबाट वेदीमा फेरि पनि एउटा ठुलो आगो चाहिँ झरिरहेको मैले देखिरहेको थिएँ। जब त्यो आगो चाहिँ यति साह्रो ठुलो र यति साह्रो उज्यालो कलरमा रातो थियो अगाडि आउँदा जब मेरो नजिक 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 भएर जब आइरहेको थियो अझै नजिक अझै नजिक अझै नजिक जब कि नजिक नजिक आउँदाखेरि सानो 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 भएर आइरहेको मैले देखिरहेको थिएँ। जब नजिक आएँ र मेरो जब मुखमा बसेँ सानो भएर भित्र गइरहेको थियो। जब भित्रले महसुस गरिरहेको थिएँ कि मेरो भित्र चाहिँ मुखभित्र चाहिँ 7वटा गाँठोहरू भित्र बसिरहेको थियो। त्यति बेला प्रभुले भन्नुभयो कि म चाहिँ तिमीलाई चाहिँ 3 दिनसम्म चाहिँ म आवाज दिदिनँ भन्नुभयो। त्यति बेला स्वर्ग र नरकको भ्रमणमा तिमीलाई म लाँदैछु, तिमी तयारी हो, हुन्छ म ठिकै छ भनेर मैले त्यति बेला प्रभुलाई भने। अनि जब कि त्यो आवाजहरू त्यति बेला आइरहेको थियो प्रभुलाई मैले त्यति बेला देख्थिनँ तर नजिकबाट आवाज मात्रै आइरहेको थियो। जब कि स्वर्गदूतहरू वरिपरि देखिरहेको थिएँ। फेरि पनि आँखा खोलिरहेछु देखिरहेको थियो। आँखाहरू मेरो तिरमिर भइरहेको थियो, हेरिरहेको थिएँ। त्यताको जग्गामा लानुभयो अनि त्यो टेबल चाहिँ सुनको थियो अनि खुट्टा चाहिँ चाँदीको अनि त्यो माथि सेतो कपडा उछ्याएको थियो। अनि त्यहाँनिर चाहिँ धेरै बाइबलहरू राखिएको थियो। अनि त्यो बाइबलहरू राखेको जग्गामा प्रभुले मलाई पुर्याउनु भयो। अनि 2 जना स्वर्गदूत चाहिँ यति साह्रो स्पिडमा अनि त्यहाँनिर चाहिँ इन्ट्री गर्ने संसारमा गरिएको काम अनुसारको त्यहाँनिर चाहिँ नाम दिन प्रतिदिनको चाहिँ प्रत्येक कुरा चाहिँ त्यस ठाउँमा इन्ट्री हुने जग्गामा प्रभुले जब कि त्यहाँनिर चाहिँ त्यो डायरी चाहिँ यति ठुलो संसारको जस्तो कुनै पनि त्यहाँनिर मैले भेटाइनँ। अनि यति साह्रो ठुलो डायरी अनि त्यसमा चाहिँ चम्किरहेको क्रुस चाहिँ चम्किरहेको अनि 2 जनाको स्वर्गदूतले चाहिँ त्यहाँनिर चाहिँ इन्ट्री गरिरहेको थियो। सुनौलो अक्षरमा लेखिरहेको ठाउँ थियो। प्रत्येक दिनको चाहिँ नाम एक कुराहरू लेखिएको छ। अनि त्यो कुराहरू त्यहाँनिर प्रत्येक कुरा नै काम मान्छेले संसारमा हरेक कुरा गरेको दिन प्रतिदिनको चाहिँ प्रत्येक कुराहरू त्यस ठाउँमा लेखिएको छ। अनि जब कि फेरि पनि बाइबलहरूलाई प्रभुले देखाउनु भयो अनि 2 जना स्वर्गदूतले त्यो एउटा बाइबललाई उठाउनु भयो। जब कि बाइबललाई प्रभुले यसरी उठाए अनि प्रभुले भन्नुभयो, हेर छोरी, संसारमा मेरो मानिसहरूले चाहिँ यस्तो कुरा गरिरहेको छ कि यो बाइबल भित्रको कुरा चाहिँ बुझ्न र पढेको छैन, यो भित्रको कुराहरू गरेको छैन, पढेको छैन। अनि मानिसहरूले चाहिँ यो बाइबल चाहिँ चर्च भवन जाँदाखेरि बोक्ने एउटा किताब बनाएको छ, यो भित्रको कुरा बुझेको छैन। अनि यो बाइबल भित्रको वचनहरू अब म उठाउँदैछु भने अब संसारमा टेक्स्टहरू छाप्न दिने छैन, वचनको अनिकाल लाग्ने छ भनेर प्रभुले भन्नुभयो। त्यहाँबाट फेरि प्रभुले मलाई सट्ट निकाल्नुभयो। अब जुन कुराहरू मैले देखाउँदैछु तिमीले मण्डलीको बिचमा भन्दै जाऊ, मानिसहरूको भिडमा
भन्दै जाऊ तिमी नडरौ भनेर प्रभुले भन्नुभयो। जब कि त्यसमा कम्ती धेरै थोरै मात्र थियो, त्यहाँदेखि फेरि प्रभुले निकाल्नुभयो, उतापट्टि लानुभयो। त्यस्तै नै सुनको टेबल अनि चाँदीको गरेको देखे। अझै नजिक 2 जना स्वर्गदूत थिए अनि यसरी हात नसकिन डरलाग्दो किराले हात रक धरिरहेको अनि त्यो स्त्रीलाई त्यसरी नै डरलाग्दो किराले खाइरहेको थियो अनि चोटै चोट भएको शरीर यति साह्रो माया लाग्दो सेवा करने लगे। एक ने एक तरफ से मेरा हाथ पकड़ा, दूसरे ने दूसरे